अस्ति च्याप्टर 4 को त्यो एउटा कम्प्लिट गर भने चाहिँ गर्यौ तिमीहरुले पोलिनोमियल फिटिङको यो क्वेशनलाई? हजुर म्याम। ल कति आयो त आन्सर? इक्वेसन के बन्यो भने पनि हुन्छ। लास्टमा पोलिनोमियल फिट गर्दा तिमीले यो डाटालाई फिट गरेको पोलिनोमियल इक्वेसन चाहिँ के बन्यो भन त? क्वेशन बुझ्यौ मैले भनेको? लास्टमा पोलिनोमियल प्लस 2x प्लस 3 के अरे? सुनिन भन त। स्क्वायर प्लस 2x प्लस 3 x स्क्वायर प्लस 2x प्लस 3 आयो है? हजुर म्याम। त्यो भयो मिलेछ। त्यस्तै आयो सबैको? अरूहरुले नि गरेकाले भन त त्यस्तै आछ तिमीहरुको? अच्छा म्याम। ए ल अब यो हामीले के पढिराखेको त बुझेछौ है? हामीले कर्व फिटिङ पढ्दैछौँ। इन्टरपोलेसन सकियो। इन्टरपोलेसन सकिए पछाडि अब कर्व फिटिङ हो। इन्टरपोलेसनमा अनि अस्तिको त्यो अघि मैले तिमीलाई सोधेको क्वेशन चाहिँ पोलिनोमियललाई फिट गर्नलाई हो है। अब यहाँ हेर त अस्ति यो ग्राफ हेर्यो भने तिमीहरु इन्टरपोलेसन र रिग्रेसन क्लियर हुन्छौ भन्न खोजेको। अब यो पछाडि फेरि मैले तिमीहरुलाई रिग्रेसन पढाउँदैछु के आजको क्लासमा म रिग्रेसन पढाउँदैछु। रिग्रेसन भन्ने बित्तिकै लिस्ट स्क्वायर रिग्रेसन अथवा रिग्रेसन यो भन्यो भने चाहिँ हामीले जस्तो तिमीहरुले म्याथमा पनि त रिग्रेसन त गर्यौ। रिग्रेसनमा के गर्थ्यौ? जस्तो सुकै इक्वेसन अथवा जस्तो सुकै क्वेशन होस् त्यसलाई चाहिँ तिमीहरुले चाहिँ स्ट्रेट लाइनमा फिट गर्थ्यौ। त्यसैलाई रिग्रेसन भनेथ्यो। त्यही भएर कर्व फिटिङ फर एक्सपेरिमेन्टल डाटा भन्यो भने पनि लिस्ट स्क्वायर रिग्रेसन मेथड भन्यो अथवा लेस इरर मेथड लगाऊ अथवा रिग्रेसन गर भन्यो भने चाहिँ अबको आजको क्लासमा पढ्ने हामीले रिग्रेसन गर्ने हो। रिग्रेसन गर्ने भन्ने बित्तिकै बुझ्न के सजिलो छ? रिग्रेसन भन्ने बित्तिकै आउटपुट आएको भनेको हामीले फर्स्ट हाम्रो डाटालाई स्ट्रेट लाइनमा फिट गर्छौं। त्यो गर्ने काम नै रिग्रेसन हो। तिमीहरुले ग्राफ यो स्क्रिनमा अहिले ग्राफ हेर्यो भने यहीबाट क्लियर हुन्छ। हेर त त्यो डट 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 गरेको लाइन के छ? तिमीसित यो स्क्रिन हेरेर के भन्छौ सबैले? हामीसित 4 वटा डाटा रहेछ। 4 वटा डाटा के रहेछ त? त्यो नीलो नीलो डट लगाएको जति सबै तिम्रो जम्मा 4 वटा डाटा रहेछ। यो 4 वटा डाटालाई एकपटक इन्टरपोलेसन गरौँ, एकपटक रिग्रेसन गरौँ, कर्व कस्तो आउँछ भनेर यो देखाउनलाई मात्र मैले तिमीहरुलाई यो राखेको हो। यो बुझ्नलाई मात्र हो है। न्युमेरिकल गर्नलाई यी कुरा चाहिएन। के गर्दैछौ भन्ने बुझ्न पर्ने भयो। त्यही भएर अब इन्टरपोलेसन भन्यो भने तिमीहरुलाई न्युटन्स इन्टरपोलेसन लगाऊ कि ल्याग्रान्जे लगाऊ कि अथवा चाहिँ स्ट्रिलिङ्स लगाऊ कि बेसल्स लगाउस् कि इन्टरपोलेसन भनिदियो भने के हुन्छ? यो डट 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 भएको कर्व हेर त। इन्टरपोलेसन भयो भने तिमीले इन्टरपोलेट गरेको फंक्सन प्रत्येक डाटाबाट पास हुनै पर्छ, छुनै पर्छ के त्यो डाटालाई। छुँदाखेरि हेर त 4 वटा डाटा छ, 4 वटैबाट पास भएर गछ। हामीले यो डाटा लिँदाखेरि अस्ति इन्टरपोलेसन कहाँ भने थियो? इन्टरपोलेसन रिग्रेसन एउटा भेरिएबल डिपेन्डेन्ट हेर त यहाँ सिगरेट कन्जम्सन तिम्रो डाटा रहेछ। त्यो अनुसार डेथ पर मिलियन कति भछ? वाइ एक्सिसमा कति सिगरेट कन्जम्सन गर्दाखेरि पर मिलियन डेथ रेट चाहिँ कति छ भनेर निकाल्नको लागि यो डाटाले यो क्याल्कुलेट गर्न खोजेको रहेछ। यहाँ तिमीहरुले के देख्यौ भन्दाखेरि हामीसित 4 वटा डाटा रहेछ। डेली अथवा इयरली होला, इयरली 250 वटा लिने हो कि अथवा के जेसुकै भए पनि यो 300 मा रहेछ एउटा डाटा 350 मा रहेछ, अर्को डाटा चाहिँ 500 तिर रहेछ, बीचमा पनि होला। ल यो सबै तर तिम्रो इन्टरपोलेसन भन्ने बित्तिकै के हो भन्दाखेरि तिमीले कर्व फिटिङ गर्दाखेरि तिमीले फिट गर्न खोज्दाखेरि तिमीले फिट गर्ने फंक्सन चाहिँ प्रत्येक डाटा पोइन्टबाट पास हुनै पर्छ। यो डाटा पोइन्टबाट पास भएको भनेको इन्टरपोलेसन हो। अब आजको क्लासमा हामीले पढ्ने भनेको रिग्रेसन हो। रिग्रेसन गर्दाखेरि हेर त यो यहाँ ग्रीन कलरको लाइट ग्रीन कलरको लाइनले रिग्रेसन जनाछ। रिग्रेसन कुनै पनि डाटाबाट छोएर गएको छैन। रिग्रेसन भनेको के हो त? डाटाबाट छुनै पर्छ, कुनै पनि डाटाबाट छुन पर्छ भन्ने यसमा हुँदैन। तर छुन्छ भने बाइ डिफल्ट छुन्छ भने फरक परेन। तर के हो यसले सबै डाटालाई चाहिँ पोसिबली फिट गर्छ। यो 4 वटै डाटालाई चाहिँ बेस्ट फिट गर्ने चाहिँ यो स्ट्रेट लाइन होला भनेर रिग्रेसनले जनाउने हो।
रिग्रेसन गरे पनि इन्टरपोलेसन गरे पनि अहिले त तिमीहरूलाई मैले हिसाब गर भनेको छु, फलानु पोइन्टमा क्याल्कुलेट गरे भनेको छु र तिमीहरूले x को भ्यालु त्यहाँ चाहिँ 2 मा क्याल्कुलेट गर अथवा x को भ्यालु 100 हुँदा कति, यसरी क्वेसन आन्सर पो तिमीहरूले त्यसरी गरेछौ। तिमीलाई एउटा फंक्सन बनाउन पर्यो, त्यसले चाहिँ मेरो पुरै रिसर्चको आउटपुटलाई त्यही फंक्सनले इन्टरपोलेट गरोस् अथवा चाहिँ त्यो फंक्सनले चाहिँ मेरो पुरै रिसर्चको आउटकमलाई चाहिँ डिस्प्ले गरोस् भन्ने अब्जेक्टिभ हुन्छ भने त तिमीले लास्टमा फंक्सन बनाउँछौ। फंक्सन बनाइसकेपछि हाम्रो अब्जेक्टिभ के हुन्छ, त्यो बनाएको फंक्सनमा अब त्यो भित्रको भ्यालु जुनसुकै राख्यो भने पनि त्यसलाई सेटिस्फाई गरोस् भन्ने हुन्छ। हो त्यसरी नै इन्टरपोलेसनको फंक्सन बनाउँदा चाहिँ भएको डाटा सबै पास गराएर बनाउनु पर्छ। त्यही भएर त्यसले चाहिँ सबै डाटालाई चाहिँ म्याक्सिमम फिट गर्छ भन्ने हुँदैन के। कहिलेकाहीँ एक्ज्याक्ट तिम्रोसित भएको डाटा पोइन्टको नजिकको डाटालाई क्याल्कुलेसन गर्यो भने एक्ज्याक्ट आउन सक्छ। डाटा डिफरेन्समा छ अथवा त्यस्तो केस छ भने यसले सबैलाई एउटै इक्वली सेटिस्फाई गर्छ भन्ने छैन के। रिग्रेसन भनेको चाहिँ तिमीसित भएको डाटा पोइन्टहरूलाई चाहिँ बायस नगरिकन लगभग सबैलाई चाहिँ यो स्ट्रेट लाइनले फिट गर्ला, कसैलाई अलि बढी फिट होला, कसैलाई नहोला। तर रिग्रेसन भनेको चाहिँ एज अ होल एप्रोक्सिमेट गर्ने हो, सबै पोइन्टबाट चाहिँ यो स्ट्रेट लाइन क्लोज छ भन्न खोजेको हो के। रिग्रेसन भनेको त्यो हो है। अब हामी रिग्रेसनकै हेर्दैछौँ आज। यो रिग्रेसन गर्नको लागि चाहिँ मैले तिमीहरूलाई यसरी भन्दै आउँछु है। यो स्क्रिनमा हेर्यो भने अहिले हेर्दाखेरि मेथड अफ लिस्ट स्क्वायर भनेको छु, कर्व फिटिङ, पोलिनोमियल फिटिङ भनेको छु। यो एउटा डेरिभेसन जस्तो छ, सानो सानो डेरिभेसन पनि नभन, फर्मुलै जस्तो छ। यो किन गराउन लाग्छु भन्दाखेरि एक साल चाहिँ यो ब्याचलर लेभलमै के सोधियो, यो फिटिङ कसरी गर्ने भनेर सोधेको छ है। यो चाहिँ मैले यो अहिले स्क्रिनमा यो स्लाइड चेन्ज गरिराखेका यी 3टा स्लाइड भनेको चाहिँ तिम्रो स्ट्रेट लाइन फिटिङ गर्नलाई पनि भयो, कर्व फिटिङलाई पनि भयो, पोलिनोमियल फिटिङलाई पनि भयो। तिमीलाई एक साल सोधेको छ के सोधेको छ भन्दाखेरि क्युबिक हो कि क्वाड्रेटिकलाई फिट गर्नको लागि चाहिँ यो फर्मुला डिराइभ गरेर देखाऊ भनेको छ, 3-4 मार्क्समा आछ। त्यतिखेर हामीले यो काम गर्नुपर्ने हुन्छ। नत्र भने तिमीहरूलाई न्युमेरिकल आयो भने त अहिलेसम्म जसरी पढाएको छौ त्यसरी नै गर्छौ, पछाडि पनि त्यसरी नै गर्छौ है। अब यो मैले अहिले नेक्स्ट स्लाइडमा त्यो ई भन्ने एउटा टर्म लेखेको छु के, त्यो ई कहाँबाट आयो भन्छौ भने बुझ्नको लागि चाहिँ मैले यो प्रिन्सिपल अफ लिस्ट स्क्वायर भनेर यो फर्स्ट स्क्रिन यही राखेको छु है। यसको लागि अघि अस्तिको क्लासमा हामीले सल्भ इट भनेर योसम्म छोड्यौँ पोलिनोमियलको। यो तिमीहरूले सल्भ गर्यौ, सल्भ गरेर 1 2 3 एन्सर आयो अनि भ्यालु पुट गरेपछि पोलिनोमियल जेनेरेट गर्यौ। अब मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि तिमीले जेनेरेट गरेको पोलिनोमियलले तिमीले यहाँ हेर्दै के बुझ्यौ, प्रत्येक डाटा पोइन्टबाट पास भएर गछ र तिमीले अब जेनेरेट गरेको पोलिनोमियल इक्वेसनले 1.5 लाई पनि सेटिस्फाई गर्छ, 2.5 लाई, 3.5 लाई, जतिलाई पनि यसले सेटिस्फाई गर्न सकिने भयो। अब यता हेर त, प्रिन्सिपल अफ लिस्ट स्क्वायर भनेको छ के। तिमीहरूले यहाँ धेरै केहीतिर नजाऊ है। मैले एउटा लेट एउटा फंक्सन y भने पनि fx भने पनि a0 + a1 x + a2 x स्क्वायर भनेको यो पोलिनोमियलको टर्ममा छ। हेर है, कुनै पनि फंक्सन हामीले के भनेछौँ, यो फंक्सन मैले y = यो लेखेको छु भने यसको डिग्री n सम्म जान सक्ने फंक्सन छ भने यो फंक्सन चाहिँ यो ग्राफमा हेर्दाखेरि कुन हो अरे भन्दाखेरि मैले यो जुन यसो कर्व देखाइराखेको छु, x एक्सिस र y एक्सिस को बीचमा एउटा ग्राफ देखाएको छु। हेर त, त्यो कर्वमा मैले यो m1 e1 लेखे नि र त्यो कर्वमै पर्ने गरी पोइन्ट मैले गरेको छु। पोइन्ट यहाँ तिमीहरूले पनि देखाएको छौ। भन्न खोजेको x एक्सिसमा हेर है त, x1 छ, x2 छ देखि xn सम्म लेखेको छु। अब यो कर्व प्लट गर्नको लागि त यो कर्व अहिले मैले यो एरो लगाएकै ठाउँको पोइन्ट हो, यो डट गरेको पोइन्ट हो भन्यो भने त तिमीलाई के चाहियो, x1 र y1 भने खोजेको। हेर है, पोइन्ट p1 भनेर लेखेको छ नि, पोइन्ट p1 कहाँ रहेछ, x1 र y1 भएको पोइन्ट चाहिँ पोइन्ट p1 हो। यो पोइन्ट चाहिँ कर्वमा ठ्याक्कै यही रहेछ। अनि p1 p2 p3 देखि लिएर pi सम्मलाई जोडेर यो कर्व बनेको हो। तर तिमीले प्रिन्सिपल अफ लिस्ट स्क्वायर युज गर्ने बेलामा अथवा चाहिँ कर्व फिटिङ गर्ने बेलामा त हामीले फिटिङ गराउँदैछौँ भने त सबैबाट पास हुन्छ भन्ने त छैन। थाहा छ नि, अघि भर्खर रिग्रेसन गर्दाखेरि के हो, सबै डाटा पोइन्टबाट त पास हुँदैन, इन्टरपोलेसन त होइन यो। त्यो हो भने त के हुन्छ, सपोज गर अरे है, p1 p2 देखि pi सम्म चाहिँ एक्चुअल हाम्रो पोइन्टहरू हो। फिट गराउने बेलामा चाहिँ कतै अन्तै पर्यो। यो अन्तै परेकोलाई मैले m1 भनम, m2 भनम, m3 भनम भनेर mi भनेको छु। भन्न खोजेको तिमीले फर्स्टलाई नै हेर नि त ल, p1 भनेको चाहिँ पोइन्ट कहाँ रहेछ, ठ्याक्कै यहीँनिर रहेछ।
तर हामीले प्लट गर्ने बेलामा रिग्रेसन गर्ने बेलामा माथि आइदियो अरे कतै कतै तल आइदियो भने त्यो ठ्याक्कै पोइन्टमा आएन भने त त्यहाँ इरर आउँछ। त्यो इररलाई E1 E2 E3 भनेर EN सम्म इरर हुन सक्छ प्लट गर्दाखेरि रिग्रेसन गर्ने बेलामा लिस्ट स्क्वायर कर्व ड्र गर्ने बेलामा इरर आउन सक्छ भनेको के। अब यो इरर त पोजिटिभ आउन नि सक्ला नेगेटिभ आउन पनि सक्छ। इरर त तिमीले माथिकोलाई पोजिटिभ मानेर गर्छौ डिफरेन्स लिने त हो। डिफरेन्स लिँदाखेरि एउटा रिफरेन्समा लिन्छौ भने कतिखेर तल आइदिया छ अरे पोइन्ट कतिखेर हेर त मैले एउटा EN भन्ने लास्टमा तल देखाएको छु फर्स्ट पोइन्ट माथि देखाएको छु तल अथवा माथि कतै पर्ला अथवा ठ्याक्कै त्यसमै पर्ला भन्न खोजेको नम्बर अफ इरर्सहरु त त्यहाँ आउँछ क्याल्कुलेसन गर्दाखेरि भन्ने हामीले थाहा पाइसक्यौं। अब इरर पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ। यो पोजिटिभ सबै इररको टर्म पोजिटिभै आओस् किनभने नेगेटिभ पोजिटिभ हुँदा फेरि इरर आफैमा टोटल यो ग्राफ प्लट गर्दाखेरि एउटा कर्वलाई फिटिङ गर्दा रिग्रेसन गर्दाखेरि टोटल इरर कति आयो त भनेर तिमीले निकाल्न खोज्यौ भने कतै पोजिटिभ कतै नेगेटिभ आइदियो भने त इररै नआए जस्तो जिरो भइदिन सक्छ टोटल समेसन गर्दा। त्यही भएर यो जिरो नहोस् भन्नको लागि इरर भनेको चाहिँ यहाँ तल मैले लेखेको छु स्क्वायर गरिन्छ सम भनेर लेखेको छु मैले हेर त सम S इक्वल्स टु E1 स्क्वायर E2 स्क्वायर भनेको इररलाई त्यही भएर समेसन अफ EI स्क्वायर भनेर तिमीले इरर भन्ने टर्म देख्छौ के। यो यसलाई यो इररलाई चाहिँ S भन्ने भेरिएबलले बुकहरुमा जताततै जनाइराखेको हुन्छ। S भनेको के रहेछ टोटल इरर कति भयो त यो रिग्रेसन गर्ने लिस्ट स्क्वायर अनुसार फिटिङ गर्ने बेलामा भनेर यो S ले जनाउँदो रहेछ। अनि प्रिन्सिपल अफ लिस्ट स्क्वायरले चाहिँ के भनेछ भन्दाखेरि S मिनिमम हुनको लागि त्यो S को चाहिँ हामीले डेरिभेटिभ निकाल्दाखेरि 0 हुन पर्छ। अनि डेरिभेटिभ के को टर्ममा निकाल्ने त तिम्रो के राखेको छ y इक्वल्स टु mx प्लस c को टर्ममा गर्ने हो भने m र c को टर्ममा डेरिभेटिभ गराऊ। अब y इक्वल्स टु ax प्लस b को टर्ममा गराउने हो भने a र b को टर्ममा चाहिँ तिमीले डेरिभेटिभ गराउँदाखेरि डेरिभेटिभ इरर मिनिमम हुनको लागि ds/dA अथवा ds/db 0 हुन पर्छ भनिन्छ है। यो मैले बुझ्नलाई मात्र राखेको हो तिमीलाई एक्जाममा आयो भने यहाँबाट ठ्याक्कै स्टार्ट गर्दा हुन्छ। हेर है मेथड अफ लिस्ट स्क्वायर लेखेछु मैले यहाँ डाइरेक्ट लेट s इक्वल्स टु समेसन EI स्क्वायर लेखेछु नि हो। यो EI कहाँबाट लेख्नु हो भन्छौ भने त्यहाँबाट आएको टर्म हो भन्न खोजेको। यति भनेको थोरै थोरै बुझ्या छौ। हामी कर्व फिटिङ गर्ने बेलामा इरर आउँछ भन्ने कुरा त अघिको ग्राफबाट पनि तिमीहरूले बुझ्यौ। त्यो इरर चाहिँ एकले अर्कालाई क्यान्सल नगरोस् टोटल इरर कति छ भन्ने कुरा बुझ्नको लागि इररलाई चाहिँ के गर्दो रहेछ प्रत्येक इररलाई प्रत्येक पोइन्टमा आएको इररलाई समेसन गरिदो रहेछ र त्यसको स्क्वायर गरेर समेसन गरिदो रहेछ किनभने इरर सबै पोजिटिभ होस् र टोटल त्यो फंक्सन प्लट गर्दाखेरि इरर कति छ भन्ने कुरा देखियोस् भन्नको लागि हो। अनि इरर सबैभन्दा मिनिमम हुने भनेको त बेस्ट फिट हुने हो। बेस्ट फिट हुनलाई चाहिँ के हुन पर्दो रहेछ भन्दाखेरि डिफरेन्शिएट गर्दाखेरि चाहिँ त्यो टर्म चाहिँ 0 सित इक्वेट गरिन्छ किनभने डेरिभेटिभ निकाल्दाखेरि 0 जति छ भनिसके पछाडी त त्यहाँ इरर कम छ भन्न खोजेको। यो भनेको थ्योरी थोरै बुझ्या छौ। यो इरर कहाँबाट आयो भनेर देखाउनलाई त्यताको स्क्रिनमा लगो है। मैले सुरु गर्दाखेरि तिमीले जाँचमा त्यो फिगर बनाएर लेख्नु पर्दैन डिराइभ गर भन्यो भने नि स्टार्ट गर्ने यहीँबाट हो। yi लेखेछु नि मैले यहीँबाट हो। त्यो अघि भनेको कुरा थोरै बुझ्या छौ। हामी रिग्रेसन पढ्न जाँदैछौँ रिग्रेसनमा इरर हुन्छ अनि मैले तिमीलाई सिधै रिग्रेसन पढाउन नि सक्छु है त्यसरी पनि बुझ्न सकिन्छ। तर यो चाहिँ कस्तो भन्दाखेरि यो एउटा मेथडबाट आयो भने यसले पोलिनोमियल फिटिङलाई पनि भछ कर्व फिटिङलाई पनि भछ एक्सपोनेन्शियल लगारिथमिक जुनसुकै फिटिङ गर्नको लागि पनि फेरि यो एउटा बुझ्यौ भने सजिलो हुन्छ। तिमीहरूले अघि भनेको ई कहाँबाट आएछ भन्ने यो मैले यहाँ लेट s इक्वल्स टु ई उस गर्दा त झुकिन्नौ नि है। ल अब सबैले कपीमा लेख्न थाल। त्यसो भए यो डिराइभ गर्ने टर्म तिमीहरूले यही डिराइभ गरेर हेर्यो भने एक्जाममा पनि कतिसम्म डिराइभ गर्ने के आएछ भन्ने बुझ्छौ। पहिला हामी लिस्ट स्क्वायर रिग्रेसन गर्न खोज्दैछौँ कर्व फिटिङ गर्न खोज्दैछु। पोलिनोमियल फिटिङ भने पनि हुन्छ यसलाई। पोलिनोमियल फिटिङ त मैले अस्ति तिमीहरूलाई पढाइसके त्यो तरिकाबाट पनि गर्न सक्छौ। त्यहाँ त्यो फर्मुला आछ नि सुरुमा मैले के भने ax स्क्वायर प्लस bx प्लस c भनेर लेख भने क्वाड्रेटिकलाई हो। क्वाड्रेटिकमा के गर भने त्यस पछाडी c को ठाउँमा n राख अनि नेक्स्ट स्टेपमा चाहिँ समेसन x ले मल्टिप्लाई गराऊ। ax स्क्वायर प्लस bx प्लस c छ भने a पनि b पनि c पनि तीनटा अननोन छ। तीनटा अननोन निकाल्नलाई तीनवटा नर्मल इक्वेसन चाहिन्छ हामीलाई। त्यही भएर दुई पटकसम्म
x ले मल्टिप्लाई गरिसकेपछि टोटल नम्बर अफ इक्वेसन 3टा हुन्छ। अब हामीले सल्भ गरिन्छ भने क्युबिक सल्भ गर्दा के गर्ने भने मैले अब ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d भन्ने फंक्सन लिन्छौ। सुरुमा त क्युबिक त त्यही हो, क्युबिक पोलिनोमियल। अब क्युबिकमा त एबीसीडी 4वटा अननोन आए अस्ति क्लासमा भनेको नि। त्यसपछि समेसन x ले 3 पटक मल्टिप्लाई गर्यो भने 4वटा इक्वेसन बन्छ भने हो। त्यो इक्वेसन पनि उताबाट गर्दिन, अब म यताबाट गर्छु भने तिमीलाई रिग्रेसनलाई पनि हुन्छ, यसलाई पनि हुन्छ, सबै फिटिङ यसैबाट हुन्छ भन्न खोजिरहेको छु है मैले। अब सुरुमा यो तिमीहरूले लेख त मेथड अफ लिस्ट स्क्वायर को लागि तिमीले जुनसुकै रिग्रेसन गर्ने भनेको के हो, y = mx + c गराएको। जस्तो सुकै इक्वेसन छ भने त्यसलाई चाहिँ स्ट्रेट लाइनले फिट गर्ने त हो। mx + c नगराइकन ax + b लेखेको छु। किन भन्दा बुकहरुमा जताततै ax + b सित युज छ फर्मुलाहरु पनि। ल तिमीहरूले पनि त्यही लेख त yi = ax I + b अथवा ax + b भनेर यो फर्स्ट लेख त। पहिलो लेख्यौ y = ax + b, yi = ax I + b भनेर लेख्यौ यो। हजुर म्याम। यो किन लेखेको त बुझ्यौ है तिमीहरूले? हामी के गर्दै छौं, रिग्रेसन गर्न खोज्दै छौं। रिग्रेसन गर्ने भनेको के हो, हामीसित त डाटा कस्तो छ, x भन्ने डाटा छ, अनि अर्को डाटा के छ, फंक्सन अफ x छ। त्यो फंक्सन अफ x यहाँ मैले के हो, y हो। fx लेखिरहन त अलि धेरै ठाउँ लिने भयो। त्यही भएर बुकहरुमा पनि y भनेकै फंक्सन अफ x भनेको छ। हामीले अहिलेसम्म पनि x एक्सिस y एक्सिस भन्दै पढेका छौं। त्यही भएको हुनाले यो y भनेको यहाँ फंक्सन अफ x हो। भनेको डाटा के हुन्छ, इन्टरपोलेसनमा गर्ने डाटा अथवा चाहिँ एउटा भेरिएबल डिपेन्डेन्ट भएका अर्कोमा डिपेन्डेन्ट भएको हुन्छ, त्यो अनुसार हाम्रो डाटा हुने भयो। अघि मैले ग्राफमा देखाए जस्तो हाम्रो डाटा हो। अब यसमा फर्स्टमा हामीले के गरियो त, यसलाई रिग्रेसन गर्न खोज्दैछौँ भने चाहिँ yi = axi + b भनेर लेख। यो हामीले फिट गर्न खोजेको, हामीसित भएको डाटालाई स्ट्रेट लाइनमा फिट गर्न खोजेको। फिट गर्दा त ठिकै छ, तिमीले y x त केही पनि भएन, y र x कै टर्ममा रहन्छ। तर हामीलाई a र b थाहा हुँदैन। त्यही भएर हाम्रो काम भनेको के हुन्छ, a र b निकाल्न पर्ने हुन्छ। तिमीहरूले म्याथमा गर्ने बेलामा a र b को लागि अपन राखेर समेसन समथिङ केही गरेर फर्मुला त्यहाँ डिराइभ गरेथ्यौ। त्यो फर्मुलामा के गर्थ्यौ, a र b निकाल्थ्यौ हामीसित भएको डाटाबाट टेबल बनाएर, अनि a र b निकालेपछि ल फिट भयो, यो इक्वेसनले फिट गर्छ भनेर लास्टमा लेखेर छोड्थ्यौ। हो त्यही a र b निकाल्नको लागि फर्मुलाबाट गर्छ भने पनि ठीक छ। अब यसरी गर्दाखेरि चाहिँ फेरि के हुने भयो, एक्सपोनेन्शियल देखि सबै यसलाई एउटैले जनाउन सकिन्छ है। अब हेर त मैले yi भनेको छु। यो भनेको चाहिँ हामीले के भन्दाखेरि yi भनेको एक्चुअल आउन पर्ने, फिटिङ हुँदाखेरि हुन पर्ने आउने एक्चुअल आउटपुट yi हो। तर हामीले एक्सपेरिमेन्ट गर्दाखेरि अर्को yi निकालियो भने इरर भनेको yi - yi हुन्छ भनेर लेखे। यसमा त क्लियर छ होला तिमीहरूले पनि, इरर = यो क्यापिटल र स्मल गरेर जस्तो गराएको छु, yi - yi भनेर लेख त, यो टर्म आउँछ। ल सेकेन्ड स्टेप लेख त, इरर निकाल। इरर भनेको के हो र, एक्चुअल र एक्सपेरिमेन्टल तिमीले फिट गराइसकेपछि र आउन पर्ने डाटा बीचको डिफरेन्स हो। त्यो भनेको के हुँदो रहेछ, क्यापिटल yi - axi - b भनेर टर्म बस्दो रहेछ। यो लेख त। अब हामीले के भनेका छौं, टोटल इरर भनेको त यस हुँदो रहेछ। यस भनेको के हुँदो रहेछ, फेरि समेसन ei² हुँदो रहेछ। हामीलाई यो थाहा छ। र हामीले फेरि के बुझेका छौं त, बेस्ट फिट गर्नको लागि प्रिन्सिपलै के छ, ds/da = 0 र ds/db ds को a र b को रेस्पेक्टमा डेरिभेटिभ निकाल्दाखेरि 0 आउनु पर्छ। अब के गर्छौं हामी, डेरिभेटिभ निकाल्छौं। यो भ्यालु राखेर डेरिभेटिभ निकाल त, निकाल्दाखेरि यो मैले इक्वेसन 1 र 2 लेखे जस्तो आउँछ कि आउँदैन? ल फटाफट त्यतिसम्म गर त, भनिरहनु पर्दैन। किन निकाल्ने भन्ने कुरा अहिले एक स्टेप पछाडि बुझिहाल्छौ के। निकाल्न हामी लिस्ट सबै कर्भहरुको फिटिङ गर्नको लागि एउटा जेनरल रुल फर्मुलाबाट हुन्छ। अनि एक साल तिमीहरूलाई सोधेको छ के यसरी कर्भ फिटिङ गराउ भनेर, गराउ भन्यो भने यहीँबाट स्टार्ट गर्ने हो। तिमीलाई सेकेन्ड डिग्री फिट गर भन्छ कि कुनै एक्सपोनेन्शियल फिट गर भन्छ कि लगारिथमिक फिट गर भन्छ कि जे फिट गर्यो भने पनि एउटा यो बुझ्यौ भने। अनि बीएस ग्रेवालको बुकमा चाहिँ सबै कुरा फेरि यसरी नै फलो गरेको छ। अर्को बालगुरु स्वामीको किताबमा यसरी गरेको छैन। तिमीहरूले बालगुरु स्वामीको किताबमा चाहिँ तिमीहरूले म्याथमा गरे जसरी कर्भ फिटिङ गराउनको लागि पनि ए र बी लाई चाहिँ फर्मुलाको टर्ममा लेखेको छ के।
त्यही भएर यो बालगुरु स्वामीको बुक अनुसार यसरी गर्यो भने तिमीहरूलाई सजिलो पनि हुन्छ। र त्यो डेरिभेटिभ निकालेर त्यो टर्म आउँछ कि आउँदैन आफ्नो कपीमा गर त। त्यो मैले बक्स जस्तो बनाएर राखे भित्रको टर्म हामीलाई युज गर्न पर्ने हुन्छ के, त्यही भएर त्यसलाई अलिकति हाइलाइट गरेको हो। डेरिभेटिभ गरिसकेपछि आएको टर्मलाई यो मिलाएको मात्रै हो। आयो है। अब अस्तिको कपी अगाडि छ भने त्यो पोलिनोमियल फिटिङमा पनि तिमीहरूले के गर्थ्यौ र, अथवा अहिले पछि इक्वेट गरौँला है त। ल यो दुईटा टर्म यस्तो आउँछ भनिसके पछाडि तिमीलाई स्ट्रेट लाइन फिट गर भनेर दिया छ भन्ने बित्तिकै, अथवा चाहिँ तिमीलाई चाहिँ यो बक्सभित्र राखेका टर्महरू हेर त, तिमीलाई चाहिँ कुनै पनि कर्भ फिटिङ गर भनेर एक्स र वाइ का प्यारामिटर छन् भने अब तिमीले त n भनेको के हो, नम्बर अफ डाटा पोइन्ट कति छ भन्ने कुरा हो। तिम्रो काम त के हो र, ए र बी पत्ता लगाउने मात्रै हो। हामीले जुन मेथडबाट गरे पनि ए बी पत्ता लगाउने हो, किनभने लास्टमा डाटालाई हामीले कसरी लेख्छौँ, y इक्वल्स टु ax प्लस b लेख्छौँ। ए भनेको के आउँछ, बी भनेको के आउँछ, जति रिग्रेसन गरे पनि लास्टमा आउने त के हो र, y इक्वल्स टु ax प्लस b हो। हाम्रो कामै ए र बी पत्ता लगाउने हो। अब तिमीहरूसित त के हुने भयो भन्दाखेरि x का टर्म गिभन हुन्छन्, y का टर्महरू सबै गिभन हुन्छ भन्ने बित्तिकै तिमीले के गर्न सक्छौ त, अब दुईवटा इक्वेसन बन्यो। अब हेर है, यहाँ तिमीलाई x र y को गिभन छ भने समेसन xi yi भनेको टेबलबाट निकाल्छौ, समेसन yi पनि आउँछ, सबैको भ्यालु आउँछ के भन्न खोजेको। अननोन त के हुन्छ, ए र बी। दुईवटा नर्मल इक्वेसन लिनियर इक्वेसन बन्छ। यहाँ दुईवटा अननोन हुन्छ, तिमीले सिधै निकाल्न पनि सक्छौ, गस एलिमिनेसनबाट निकाल्न पनि सक्छौ। ए र बी को भ्यालु निकाल्छौ, माथि लगेर y इक्वल्स टु ax प्लस b मा राख्छौ, त्यसरी फिट गरिन्छ है। अब तिमीलाई चाहिँ भन्न खोजेको यहाँ मैले हेर त पछाडिपट्टिको स्क्रिनमा, यो भनेको यही त हो। दुईवटा नर्मल इक्वेसन बन्न गछ, तिमीले ए र बी को भ्यालु निकाल्छौ। यो भनेको तिमीलाई क्वेसनमा स्ट्रेट लाइनै दिया छ, कहिलेकाहीँ हुन्छ नि डाटा पनि y इक्वल्स टु ax प्लस b मा फिट गर। जस्तो अस्तिकै क्वेसन पोलिनोमियल फिटिङको डाटा थियो नि x र y को, त्यसलाई पोलिनोमियल फिटिङ नगर, y इक्वल्स टु ax प्लस b मा चाहिँ यो डाटालाई फिट गर, अथवा कुनै इक्वेसन लेख्ला। कुनै चाहिँ अब भनौँ न कसरी भनौँ है, कस्तो भन्दाखेरि कुनै फ्यानको स्पिड मेजर गर्नको लागि त्यो त भेराइ, जस्तो कति यति टाइम लाग्ला, यति टाइममा यसको स्पिड चाहिँ यति छ भने सर्टेन टाइम पछाडि कति होला भन्यो भने, अथवा प्र्याक्टिकल अथवा जसरी भए पनि के तिमीहरूलाई क्वेसन आउने बेलामा चाहिँ कुनै फङ्सन चाहिँ ax प्लस b को टर्ममा डिपेन्डेन्ट छ भनेर क्वेसन आइदियो भने चाहिँ त्यतिखेर तिमीले यो फर्स्ट अहिले भर्खर निकालेको तरिकाले दुई स्टेपमा चाहिँ निकाल्ने भयो हो। अब क्वाड्रेटिक फिटिङ गर भन्यो भने पनि हामीले अस्तिको फर्मुला तरिकाबाट पनि जान पर्दैन, यहीँबाट पनि क्वाड्रेटिक फिट हुन्छ भन्न खोजेको हो कि मैले। यो एउटा पढ्यो भने जेनरल हुन्छ, सबैलाई हुन्छ। हेर है, फर क्वाड्रेटिक सानो xi र ठुलो xi एउटै हैन म्याम? हजुर, सानो xi र ठुलो xi, सानो xi र ठुलो xi त्यो सिम्बल किन चेन्ज भयो? यो सानो xi र ठुलो xi चाहिँ एउटै हो, yi मात्र फरक हो के। यो yi पनि हामीले इररको टर्ममा मात्र भनेको हो। अब यो xi र yi मैले लेखेको छु नि, सबै एउटै हो, हामीसित भएको डाटा हो। त्यो कुरा बुझ्यौ? हामीसित त y को डाटा हुन्छ कि हुँदैन? त्यहाँ आएर सिम्बल चेन्ज गर्नु भयो नि त। के मैले त्यो याद गरिन्छु के, मैले सिम्बल आफूले चेन्ज गरेर छु यहाँ, मैले पनि देखेँ पछाडि। यो x र y एउटै हो के। यो चाहिँ यसो हो, यतापट्टि राखेको चाहिँ मिलाउँदा सजिलो देखिने भयो नि भनेको बुझ है। मिलाउँदा त सजिलो देखिने भएन, हामीले
बराबरको एकापट्टि मिलाउँदाखेरि तिमीलाई अस्तिको इक्वेसनसित हेर्न सजिलो भयो कि भएन भन त? त्यति मात्र गरेको। यो बराबरको एकापट्टि 1 मा मैले यहाँ स्मल xi लेखेको छ नि, त्यसमा नझुकियो यो क्यापिटल xi हो। xi र xyi त एउटै हुन्छ, डाटा सम्झियो त एकपटक। x र y त फरक हुँदैन के, x र y त हामीसित भएको डाटै हो, गिभनै हो। a र b मात्र हामीले निकाल्ने हो के, एउटै हो है यो। अनि नर्मल्ली यो बराबरको एकापट्टि राखेको भएर मैले यसलाई क्यापिटल xi लेख्छु भन्यो र यसो गरे होला। यो भनेर पनि होइन कि यतिकै लेखिएको कुरा हो, यो xi नै हो है। गर्दाखेरि यो हिसाब गर्दाखेरि नि बुझिहाल्छौ तिमीहरूले, यो एउटै हो नोटेसन है। अब यता हेर त, तिमीहरूसित क्वाड्रेटिक छ भने क्वाड्रेटिक इक्वेसन त नर्मल इक्वेसन पहिला लेख्न पर्यो। यहाँ मैले के गरेँ, वी हेभ y भनेको a2x² + a1x + a0 भनेर लेखौँ भने। अब हामीलाई के थाहा छ, फेरि यस भनेको के हो, समेसन इररको स्क्वायर हो। फेरि यहाँ पनि के गर्ने, yi माइनस यो भनेर स्क्वायर गरियो। अब यसलाई पनि तिमीले यहाँ त कतिवटा कुरा पत्ता लगाउनु पर्छ, तिमीलाई 3वटा पत्ता लगाउनु पर्ने छ। त्यही भएर एक्जाममा तिमीहरूलाई चाहिँ क्वाड्रेटिकको फर्मुला डिराइभ गरेर लेख भन्यो भने पनि यत्रो लामोको डेरिभेसन के यत्रो लामोलाई लेखेर फेरि यसलाई खोलेर डेरिभेटिभ गरिरहन पनि पर्दैन है तिमीहरूले। एक्जाममा यो देखाइदियो भने अनि यसै अनुसार यस्तो हुन्छ भनेर लेख्न सकिन्छ। मन लाग्यो भने तिमीले सल्भ गरेर लेख्दा पनि भयो। यो मास्टर्समा चाहिँ अल्गोरिदम म्याथ भन्ने सब्जेक्ट पढाउँदाखेरि यो सबै सल्भ गरेर लेखिन्छ, यो देखाइन्छ कि यसरी नै, अथवा चाहिँ माथिको गरेर यो यस्तो हुन्छ भनेर देखाइन्छ। तिमीहरूको लेभलमा यो सोध्ने होइन, 1 साल सोध्या रहेछ कि यो क्वाड्रेटिक कि के क्वाड्रेटिकै होला। अब यता हेर, यो फर्मुला डिराइभ गर भनेर देखाएको छ के। फर्मुला डिराइभ गर भन्यो भने त अस्ति त मैले तिमीहरूलाई फर्मुला डिराइभ गराएर डाइरेक्ट xi y लेखाएको होइन, यो हो कि होइन भन त, गरिराखेको पुरै बुझेनौ जस्तो लाग्यो। अस्ति मैले तिमीहरूलाई क्वाड्रेटिक त हामीले सल्भ गरेर पढिसक्यौँ। अस्तिको लेक्चरको लास्ट न्युमेरिकल भनेको क्वाड्रेटिकै फिटिङ गराएको हो मैले तिमीहरूलाई। पोलिनोमियल फिटिङ पढाएको हो। पढाउँदाखेरि लेट क्वाड्रेटिकको एउटा एक्जाम्पल गराएको थिएँ मैले त्यहाँ। त्यो भनेको बुझ्या छौ है? अघि के 1 2 3 एन्सर आएको भनेको के को हो र? हजुर म्याम, पोलिनोमियल फिटिङमा क्वाड्रेटिक फिट गरेको। तर मैले तिमीहरूलाई त्यहाँ फर्मुला डिराइभ गर्न सिकाइनँ कि। सुरुमा के भने भन्दाखेरि क्वाड्रेटिक इक्वेसन लेख, अब xi ले मल्टिप्लाई गर्दै आऊ, अनि लास्टको कन्स्ट्यान्ट भएको ठाउँमा चाहिँ x नराख, त्यहाँ n राखिदेऊ। अब जतिवटा इक्वेसन चाहिन्छ त्यसलाई चाहिँ x ले मल्टिप्लाई गर्दै गर्दै आउने हो भने नि, जस्तो क्वाड्रेटिक फिट गर्ने हो भने मैले के भने 3वटा अननोन हुन्छ, 3टा इक्वेसन बनाऊ टोटल भने। क्युबिक फिट गर्ने हो भने के गर्ने, 4वटा अननोन हुन्छ, 4वटा इक्वेसन बनाऊ। त्यतिखेर कतिखेर चाहिँ 4वटा बन्दैन, त्यति प्रत्येक स्टेपमा x ले मल्टिप्लाई गर भने। अब डिग्री 4 भएको रहेछ भने के गर्ने, 5वटा अननोन हुन्छ, त्यति एउटासम्म मल्टिप्लाई गर भने। तर फर्मुला काटा आयो, मैले भनिनँ नि तिमीहरूलाई एक्जाममा 1 साल फर्मुला डिराइभ गर भनेर रहेछ कि। फर्मुला डिराइभ गर भन्यो भने त आएको कहाँबाट रहेछ त, त्यो कर्भ फिटिङ कुनै पनि उसलाई लिस्ट स्क्वायर रिग्रेसन गर्दा, पोलिनोमियल कर्भ जेसुकै फिटिङ गर्दा पनि फिटिङ गर्दाखेरि इरर आउँदो रहेछ। त्यो इरर भनेको समेसन ei स्क्वायर गरेर निकाल्ने रहेछ। इरर भनेको फेरि इरर समेसन ei स्क्वायर भनेको स्ट्रेट लाइनको लागि हो भने yi माइनस स्ट्रेट लाइनको इक्वेसन हुँदो रहेछ। क्युबिकको लागि हो भने yi माइनस चाहिँ क्युबिकै हुन्छ। क्वाड्रेटिक हो भने yi माइनस यो स्मल yi स्क्रिनमा देखेको क्वाड्रेटिकै इक्वेसन हुन्छ भनेको के। अब के गर्ने हो त, हामीलाई a1 a2 a0 छ भने अब a1 a2 a0 को रेस्पेक्टमा फेरि डेरिभेटिभ निकाल्ने भनेको त्यो इररको टर्म चाहिँ 0 गराउन खोज्ने। ds/da2 = 0, ds/da1 = 0 गरेर यहाँ लेखेछु नि। अब क्युबिक आइदियो भने के गर्ने, इक्वेसनमा के हुन्छ, अझ a3 भन्ने टर्म रहन्छ। 4वटा टर्मलाई डेरिभेटिभ = 0 गर्नु पर्यो। 0 गराइसके पछाडि तिमीले अघि जसरी नै डेरिभेटिभ निकाल्ने भने यो इक्वेसन यसरी बस्दिन्छ र यस्तो इक्वेसन आउँछ भनेको के। अहिले भनेको बुझ्यौ यो भनेको कुरा। अनसल्भिङ वी गेट भनेर मैले लेखेको छु नि, सिधै लेख्न पनि सक्छौ तिमीहरूले। 3-4 मार्क्समा आएको हुन्छ, देखाइरहनु पर्दैन। अब देखाउन मन लाग्छ भने यो घरमा चाहिँ तिमीहरूले यसलाई खोलेर डेरिभेटिभ यो ब्र्याकेट स्क्वायर खोल, खोलिसके पछाडि चाहिँ सबैको डेरिभेटिभ विथ रेस्पेक्ट टु a2 a1 a0 निकाल त, अनि यस्तै आउँछ कि आउँदैन। यो चाहिँ घरमा गरेर हेर है, यसरी नै आउँछ। यो हेर्यो भने के बुझ्छौ फेरि, यो भनेको त हेर है, म भन्दै जान्छु तिमीहरूले सुन त। समेसन yi समेसन यो yi = जस्तो अस्ति हामीले पोलिनोमियलको टर्ममा तिमीहरूले 3टा इक्वेसन के बनायो भन त, पोलिनोमियल फिटिङ गर्दा
समेसन yi इक्वल्स टु समेसन xi स्क्वायर a2 प्लस समेसन xi a1 प्लस n a0 भनेर लेखेको होइन, त्यही यहाँ बनेन। हेर त यो मल्टिप्लाई गर्दा खोल्दा र अस्ति हामीले पढेको तीनटा नर्मल इक्वेसन त्यही होइन, यसरी नै आउँछ भनेको के मैले। यो भनेको बुझ्यौ कि बुझेन, फर्मुला डिराइभ गर भन्यो भने यतातिर जान पर्यो। यो आएको कसरी हो, भर्खर तिमीले डेरिभेटिभ निकाल्यौ नि, डेरिभेटिभ निकाल्दा इक्वल्स टु 0 गर्दाखेरि जुन इक्वेसन आयो त्यसलाई मिलाएर राख्यौ। मिलाएर राख्दाखेरि त क्वाड्रेटिक हो भने फेरि त्यसको पनि के गर्न पर्यो, विथ रेस्पेक्ट टु यो तीनवटै टर्ममा डेरिभेटिभ निकाल। डेरिभेटिभ गरिसके पछाडि जे बाँकी टर्म रहन्छ त्यसलाई मिलाएर लेखेको मात्रै। मिलाएर लेख्दाखेरि जसरी बस्यो, यो बसेको र अस्ति मैले तिमीहरूलाई क्वाड्रेटिक फिटिङ गराएको इक्वेसन एउटै होइन भनेको के हो कि होइन? हो यो र त्यो आएको त्यहाँबाट। अब तिमीलाई घरमा गरेर हेर भने है, मैले यति एउटा आएन भने मलाई भोलिको क्लासमा भन्नु के गरेर हेर भन्दाखेरि डेरिभेटिभ निकाल्दाखेरि यस्तो आउँछ। यहाँ मैले डिएस अघि त हामीले फर्स्टमा स्ट्रेट लाइनको फिट गर्दा त त्यही मैले ए र बी निकाल त भर्खर के ए र बी को रेस्पेक्टमा डेरिभेटिभ निकाल भनेर तिमीहरूले यो मैले बक्सभित्र लेखेको कुरा तिमीहरूले पनि निकाल्यौ नि, हो त्यसरी नै बस्छ के यसको पनि। त्यही भएर एक्जाममा आयो भने फिटिङ गरेर देखाऊ भन्यो भने डाइरेक्ट यो लेखेर यो लेखिदिन पनि मिल्छ 4 मार्क्समा हो भने, अथवा चाहिँ तिमीलाई यत्रो लामोको म गरिरहदिन, क्वेसन कसरी सोध्छ त्यो अनुसार गर्नु के भनेको। यसकै गरेर देखाउँछौ भने पनि ठिकै छ, डाइरेक्ट लेखिदिँदा पनि यो फरक पर्दैन, यो हुन्छ भनेर। अब तिमीलाई क्युबिक भन्यो भने के गर्ने, यहाँ मैले त्यही लेखाएको छु। अब क्युबिक भन्यो भने yi इक्वल्स टु स्ट्यान्डर्ड फर्म अफ इक्वेसन, यो एबिसिडी जे माने पनि हुन्छ है, a3 a2 a1 a0 चाहिँ मैले मानेको, तिमीहरूलाई यो जे मान्न सजिलो लाउँछ त्यो मान्नु। त्यो मानिसके पछाडि yi भनेको स्ट्यान्डर्ड इक्वेसन लेख्छौ। अब इरर भनेको के हुन्छ, yi माइनस yi लेख्न पर्यो पहिला। अनि फेरि हाम्रो काम के हो, s भनेको समेसन ei स्क्वायर हो। त्यस पछाडि फेरि के गर्न पर्यो, ds बाई da3 इक्वल्स टु 0 गरेर a2 a1 a0 a3 चारवटाको रेस्पेक्टमा इक्वल्स टु 0 राख्छौ। गरिसकेपछि चारवटाको टर्ममा बन्छ। त्यस्तै गरी nth अर्डरको लागि सोध्यो भने पनि झुक्किन परेन, यसरी गर्ने भनेर मैले यहाँ लेखेको छु। यसलाई एकपटक घर हेर है, यसो हेरेर बुझ्दा हुन्छ, आयो भने यति गर्न सकिन्छ भनेर हुन्छ। अब तिमीहरूलाई क्युबिकतिर भनिदियो अथवा डिग्री 4 को भनिदियो भने यो ds बाई da3 इक्वल्स टु 0 गरेर सल्भ गरेर देखाइरहनु पर्दैन के। त्यस्तो ठुल्ठुलो डिग्रीको सोध्यो अथवा यसै सोध्यो भने स्ट्रेट लाइनको एउटा देखाएर यसरी हुन्छ भनेर देखाइदिँदा नि हुन्छ। क्वाड्रेटिकसम्म गऱ्यो भने ठिकै हुन्छ, क्वाड्रेटिकको देखाएर यस्तो हुन्छ भनेर देखाउँदा नि हुन्छ। टाइम छैन भने यो लेखेर यस्तो हुन्छ भनेर देखाउँदा पनि फरक पर्दैन। तर के लेख्न पर्यो, यस भनेको समेसन ei स्क्वायर हो भन्ने कुरा थाहा हुन पर्यो, त्यो टर्म छुटाउनु भएन कि। ल यति भनेको बुझ्यौ है, यति त यो मैले भनेको बुझ्यौ कि बुझेनौ? बुझ्यौ, एकपटक यसो हेर्छौ नि, हेरेपछि बुझ्छौ। अब म कर्व फिटिङ पढाउँदैछु। कर्व फिटिङ भनेको चाहिँ त्यो पोलिनोमियल फिटिङलाई कर्व फिटिङ भित्र हाल्दा पनि फरक पर्दैन के। पोलिनोमियल त अस्ति हामीले पढ्यौँ, त्यसलाई अस्ति मैले सिकाए जस्तो सजिलो लाग्छ भने हिसाबमा त्यसरी नै गर। तिमीले अब दोस्रो पटक त्यो हिसाब गर्न बस्दा त यो फर्मुला यहाँबाट आएछ भनेर तिमीले आफैले पनि बुझिसक्छौ एकपटक हेरे पछाडि। अब अघि मैले जुन स्ट्रेट लाइन फिट गरेर देखाएँ, अब तिमीलाई एक्सपोनेन्शियल आइदियो, लगारिथमिक आइदियो, जस्तो एउटा मैले तिमीहरूलाई न्युमेरिकल राखेको जस्तो प्रेसर र ग्यासको इक्वेसनहरू होस्, यिनीहरू भन्यो भने त एक्सपोनेन्शियल टर्ममा आएका इक्वेसनहरू हुन् नि। हो त्यस्तो कुनै क्वेसन सोधिदियो भने त्यसलाई फिटिङ गराऊ भन्यो भने त जुनसुकै फिटिङ, कर्व फिटिङ भन्ने बित्तिकै के रहेछ, स्ट्रेट लाइन फिट गर्ने हो, त्यो बाहेक केही पनि होइन। स्ट्रेट लाइनमा फिट गर्ने हो। स्ट्रेट लाइनमा फिट गर्नको लागि जस्तो यहाँ हेर त, मैले सुरुमा y इक्वल्स टु ax प्लस b भनेर एउटा लेखेको छु। अब यसलाई कर्व फिटिङ गराऊ भनेको त के हो, यो एक्सपोनेन्शियल टर्महरू हटाऊ, यसलाई चाहिँ के गर त नर्मल इक्वेसन बनाऊ भनेको। स्ट्रेट लाइन बनाउनलाई मैले के गरेँ, लगारिदम दुईतिरै लग लिदिएँ भने त log 10y इक्वल्स टु log 10a प्लस यो टर्म आएर बस्ने भयो, b log 10x। तिमीहरूले पनि गर त, यति लेख त। त्यो पहिलो इक्वेसनको नि लगारिथमिक हटाऊ, 2 नम्बर लेखेको पनि लगारिथमिक हटाऊ,
3 नम्बर भनेर लेखेको छु, सबैको लग हटाऊ त, लग हटाउँदा नर्मल इक्वेसन के बन्छ त्यति पहिला गर त, अनि म भन्छु। यो हामी कर्भ फिटिङ पढ्न खोज्दैछौँ है, रिग्रेसन पढ्न खोज्दैछौँ। रिग्रेसनमा क्वेसन जस्तो सुकै पनि आउन सक्छ के, यस्तो भन्ने हुँदैन हो। त्यसको चाहिँ तिमीहरूले फिटिङ गराउनको लागि जुनसुकै आयो भने पनि त्यसलाई स्ट्रेट लाइन बनाउने हो, त्यति नै हो। म्याम यसमा जुन लग लिँदा नि होला नि, नेचुरल लग लिँदा नि के फरक नपर्छ? नेचुरल लग लिन फरक पर्छ कि पर्दैन तिमीहरूले त्यो आफूले नि बुझ्न पर्यो। यता हेर त, ई छ भने पो ई हुँदाखेरि तिम्रो ई को पावरको टर्ममा छ भने तिमीले त्यतिखेर त एलएन ई त लिँदैनौ। जस्तो कि नेचुरल लग र एलएन को बीचको फरक त बुझ्न पर्यो नि त। अनि यस्तो हुन्छ, तिमीहरूले बेस 10 लगको बेस 10 नै लिएर किन गर्छौ भन्दाखेरि घर गरेर हेर है, एलएन ई लियौ भने त त्यो टर्म काटिन्छ के। एलएन ई भनेको त कति हुन्छ भन त? एलएन ई भनेको प्र्याक्टिकल्ली कति हुन्छ, के भ्यालु कति हुन्छ न्युमेरिकल्ली? 1 हैन? एलएन ई कति हुन्छ? क्याल्कुलेटर छ भन। 1 हो। अब लग 10 ई त 1 हुन्छ र? हुँदैन हो। त्यस अनुसार लग लिने कि एलएन ई लिने भन्ने बुझ्न पर्यो। एउटै कुरो त होइन नि, डेरिभेटिभ गर्दा पो दुईटैको डेरिभेटिभ 1/x आउँछ है। म्याम एलएन वाई को भ्यालु नि फरक होला नि त्यो अनुसार त। त्यही त भनेको, तिमीहरूले फिट गर्ने बेलामा त्यही त आन्सर त सेम आउनु पर्ला नि त्यसरी। यता फ्लक्चुएट हुँदैछ भने x को भ्यालु उता नि y को भ्यालु फ्लक्चुएट हुँदै होला नि। त्यो त हुने भयो नि, बराबरको दुवै साइडमा भएपछि त्यो त हुने भयो। तर मैले भन्न खोजेको के भन्दाखेरि तिमीहरूले जस्तो कि कस्तो भन्दाखेरि लग हो भने, लग 10 हो भने त लग 10 भन्न खोजेको त जस्तो 10 को पावर x = y भने जस्तो हो नि त। 10 को पावरको टर्ममा हो नि। मैले भन्नु एलएन भनेको त e को पावरको टर्ममा आउने भयो नि त। मैले भन्नु खोजेको लग 10 नलिएर लग नेचुरल लग लिँदा नि फरक पर्छ कि पर्दैन आन्सरमा भनेको। तिमीले भन्न खोजे अनुसार चाहिँ यताबाट लिँदाखेरि त्यो फंक्सनै के भइदिन्छ। अब त्यो फंक्सनमै तिमीले सल्भ गर्ने बेलामा चाहिँ एलएन को टर्ममा आउने भयो भनेको। y तिर पनि एलएन नै हुने भयो, यतापट्टि पनि एलएन हुने भयो नि। तिमीले त्यही भन्न खोजेको होइन। तिमीले चाहिँ मैले ई हटाउनलाई एलएन ई लेख्दिए भने ठिक छ मिस, यो 2 नम्बरको हेर है, 2 नम्बरको हेर त। 2 नम्बरको हेर्दाखेरि तिमीले के भन्छौ? 2 नम्बरकोमा चाहिँ मैले एलएन लिदिए भने एलएन y = ln a + bx ln e हुन्छ। ln e त हट्छ 1 भएपछि हो। त्यहाँ त bx मात्र रहन्छ नि हैन? त्यही त सिम्पल bx भनेको x हो नि हाम्रो त्यसको लागि। हो, तिमीले त्यो भन्न खोज्यौ। तर सुन न, तिमीले त्यो भनिरहँदा त यतापट्टि ln y हुन्छ, यतापट्टि पनि बराबरको दुवैतिर भएपछि लग 10 लिनु र ln e लिनुमा के फरक भयो र भन्यौ नि। यो हामीले चाहिँ नेचुरल लगारिदम ln e नलिने, बेस 10 नै लिनु गर्दाखेरि बेस 10 नै लिएर गर्ने हो। तिमीहरू फेरि बुकतिर पनि झुकिन्छौ, फरक पर्छ एन्सर त। बेस 10 लिँदा र लग 10 लिँदा फरक आउँदैन र? आउँदैन। ए र बी नै फरक आउँछ नि, डाटै फरक आएपछि फरक आउँछ नि। ए र बी सेम आउँदैन कि। यो गरेर हेर न, पछि आज लग 10 लिएर गर अनि घर फेरि एलएन ई लिएर गरेर हेर त्यो क्वेसनलाई एकपटक है। तर तिमीहरूले बुक बीएस ग्रेवालको बुकहरुमा जातै फलो गर्यो भने चाहिँ तिमीलाई अहिले भन्या छैन के। जस्तो तिमीलाई ग्यासको इक्वेसन भन्देला, सुन है मेरो कुरा, प्रेसर र ग्यासको रिलेसन भन्देला, कुनै इक्वेसन दियो भने त यो एक्सपोनेन्शियल हो कि लग 10 हो भन्ने कुरा तिमीले एक्सप्रेसन हेरेर बुझ्छौ कि बुझ्दैनौ? मैले एउटा कुरा भन्छु है, डायटको ग्राफ चाहिँ एक्सपोनेन्शियल छ कि एक्सपोनेन्शियल छ भन्ने कुरामा त्यो ई को टर्ममा छ भन्छौ कि लग 10 को टर्ममा लिए पनि हुन्छ भन्छौ भन त? ई को टर्ममा होला नि। ई को टर्ममा लिनु पर्ला नि ल। हो, ई को टर्ममा लिनु पर्छ भन्ने कुरा तिमीले त्यसरी थाहा पाए अनुसार जस्तै कस्तो हुन्छ भन्दाखेरि हाम्रो यो सल्भ गर्ने बेलामा पनि जस्तो तिमीलाई कहिले काहीँ क्वेसनमा भन्देला मैले तिमीलाई एउटा न्युमेरिकल गर भनेर पनि त्यहाँ
एउटा क्वेसन यस्तै झुकिन्छौ कि भनेर पनि राखेको छु। जस्तो प्रेसर एन्ड भोल्युम अफ अ ग्यास भन्ने के त्यो रिलेटेड इक्वेसनमा पनि पीबी गामा इक्वल्स टु के भनेर कन्स्ट्यान्ट राखिन्छ नि, त्यो हेरेर तिमीले बुझ्छौ त्यहाँ एक्सपोनेन्शियल हो कि लगारिथमिक हो भनेर। यो कुरामा ठिक छ है, यो भनेको बुझ्यौ नि अहिले मैले। डायटको एक्सप्रेसन हेरेर ई राख्ने कि लग बेस एलएन लिने कि नेचुरल लग लिने भन्ने कुरा कतिपय त तिमीहरूले यो कुनै ठ्याक्क तिमीलाई चाहिँ यो यसलाई यसरी फिट गराऊ भनेको छ भने त्यो हेरेर बुझ्छौ तिमीले। हेरेर बुझ्दैनौ भने नबुझ्ने केस छ। जस्तो मैले यहाँ y इक्वल्स टु ए को पावर bx लेखेँ, यसमा मैले x र y के हो भनेको छैन के, यो ग्यास इक्वेसन हो भनेको छैन, ग्यास प्रेसरको रिलेसन भनेको छैन, अथवा डायटको यस्तो कर्व हो भनेको छैन भने त्यतिखेर तिमीले चाहिँ बेस 10 लिएर गर भनेको। बुझ्यौ अहिले? अनि एकपटक बेस 10 लिएर गरिसके पछाडि, एकपटक सिम्पल कुरा जानिसके पछाडि अब त मैले एलएन लिएर गर्छु, अब म यसलाई यो लिएर गर्छु भन्दाखेरि के डिफरेन्स आउँछ अनि एनालाइसिस गर नि त्यहाँ। अहिले पहिला बेस 10 लिएर गर। अब एलएन लियो भने बेस ई हुने भयो, ऊ लियो भने बेस 10 हुने भयो। बराबरको दुवैतिर लिँदा त एउटै होला भनेर तिमीले त्यो भन्यो होला। मैले तिमीहरूलाई यहाँ चाहिँ कुनै पनि एक्सप्रेसन यस्तो यस्तो आउला, यो यस्तै आउँछ भन्ने छैन है। माथि bx प्लस सी भइदिन सक्छ। अब bx प्लस ए अरू टर्म एक्सको टर्ममा अरू टर्म थपिन पनि सक्छ, नहुन पनि सक्छ। जेसुकै भए पनि त्यसलाई पहिला नर्मल इक्वेसन बनाऊ मात्र भन्न खोजेको। नर्मल इक्वेसन बनाउँदाखेरि बेस 10 लिएर गर अहिले चाहिँ। अनि एकपटक बुझिसके पछाडि अब तिमीलाई हेर्न मन लाग्यो भने एलएन राख्दाखेरि के फरक आउँदो रहेछ उही थाहा पाउँछु। अनि म्याम हाम्रो बेसल फर्मुला चाहिँ के गर्नु भने? बेसल्सको फर्मुला है, मैले त्यो दोहोऱ्याएर हेरेकै छैन ल, भोलि भनौँला है। आज सम्झायो, मेरो फेरि अर्कोमा क्लास भएर हेरिराखेँ, यतापट्टि हेरेकै छैन। अनि म्याम हाम्रो सेकेन्ड क्वेसनमा y बराबर a e का पावर bx छ नि, यसमा त एक्सपोनेन्शियली राइज भएको छ। हजुर हाम्रो सेकेन्डमा चाहिँ एक्सपोनेन्शियली राइज भएको छैन र? एक्सपोनेन्शियली राइज भछ। तिमीले यसमा चाहिँ एलएन वाई लिएर गर्छु भन्यौ नि, एलएन वाई लिदियो। मैले यही क्वेसनको लागि भनिराखेको क्या अघि। एलएन वाई लिदियो भने मैले चाहिँ के भने भन्दाखेरि लग 10 नै लिएर गर भने के। लग 10 नै लिएर, किन लग 10 लिएर गर भने भन्दाखेरि यो एक्सपोनेन्शियल हो भने तिमीले यसलाई हटाउनलाई एलएन पनि लिन सक्ने भयो। तर तिम्रो यो बीएस ग्रेवालको बुक चाहिँ हाम्रो रिफरेन्समा फलो गरिराखेको छ र यो सायद यो भएर होला के, फिजिक्सहरुमा यो ई को पनि युज हुन्छ तर लग 10 बेसको बढी युज हुने भएर हो कि
बुकमा चाहिँ लग 10 नै लिएर सल्भ गरेछ। लग 10 र एलएन लिँदाखेरि ए र बी को भ्यालु फरक आछ के, त्यो मैले गरेर हेरेको छु। त्यही भएर तिमीहरूले चाहिँ यो न्युमेरिकल गर्ने बेलामा तिमीलाई चाहिँ मैले त्यो इजी फर्म आउँछ भनेर भनेको के लग y गरेर खाली bx सिम्पल फर्म आउँछ नि x को। हैन तिमीले भने जस्तो त मैले बुझेर यो गरेर पनि हेरेको छु के, तिमीले पनि गरेर हेर, त्यही भएर मैले भनिरहेको छु नि। ln y इक्वल्स टु बुझिसके मैले तिमीले भनेको ln y इक्वल्स टु ln a प्लस bx मात्र रहन्छ, ln e चाहिँ काटिन्छ 1 हुन्छ, सक्यो। सजिलो भयो भन्यौ नि, सजिलो गर्न हुन्छ। मैले कपी चेक गरे भने मैले y इक्वल्स टु यो पनि लेखमला, y इक्वल्स टु a यो भइहाल्छ नि। यो किन नहुने, किनभने यहाँ त यो डाटा यस्तो बेस 10 लियो भनेर केही पनि हिन्ट छैन, अथवा यस्तो गर भनेको छैन भने ठिकै छ भनौँला। तर न्युमेरिकल मेथडको चाहिँ कतिपय केस पहिला पनि कस्तो भछ भन्दाखेरि एक खाले गर्ने अनि पेपर चेक हुँदाखेरि एउटा ट्रेनमा हुने हुन्छ। तिमीहरूको रिफरेन्स बुक चाहिँ अहिले बालागुरुस्वामी र बीएस ग्रेवाल भनेर छ। मैले बीएस ग्रेवालको बुक पल्टाएर हेर्दाखेरि बीएस ग्रेवालको बुकमा चाहिँ अब किन लियो भनेर त्यहाँ देखाएको छैन डाटा, यस्तो ग्यास इक्वेसन हो डायड इक्वेसन हो भनेर लेखेको छैन क्वेसनमा, यसरी नै छ। तर सबैमा बेस 10 लिएर गरेको छ के। अनि यही क्वेसनलाई मैले एलएन राखेर पनि गरेर हेरेको छु। तिमीहरू पनि एकपटक हेर, त्यो तिमीलाई खुल्दुली लाग्छ भने हेर भनेर त्यही भएर भनेको। अनि एक्जाममा तिमीहरूले एलएन लिएर गरौला मिल्दैन भन्ने हुँदैन, एक्सपोनेन्सियल हटाउने हो। तिमीले एलएन लिन पनि सक्छौ, लग 10 लिँदा पनि हुन्छ। तर बीएस ग्रेवालको बुकमा चाहिँ लग 10 नै लिएर गरेको छ, त्यही भएर तिमीहरूले यसरी नै गर भनेर भन्ने गरेको छु कि मैले। बुझ्यौ मैले अहिले अघिदेखि लग 10 भनेको, नत्र त के हो र, यो एक्सपोनेन्सियल हटाउने हो, एक्स को पावर बी हटाउने हो। तिमीले एलएन वाइ लिन नहुने हो र। एक्सपोनेन्सियल झन् यहाँ त एक्सपोनेन्सियलै छ। एलएनले मल्टिप्लाई गरिदियो भने यो एलएन ई त काटिहाल्छ, 1 हुन्छ। तर बुकमा त्यसरी गरेको छ, हाम्रो रिफरेन्स बुक यो फलो गर्छ। जाँचमा तिमीहरूले यसरी नै गर्नु भनेर हो। बुझ्नलाई त तिमीले बुझिसकेका छौ। अब यो ई भयो, ई हटाउने हो, जसरी हटाउँदा पनि हुन्छ। मैले भनेको बुझ्यौ। अब सबैले त्यसरी चेक नगर्ला कपी चेक गर्दा पनि, किनभने कतिपयले त अब गर्छ भन्ने छैन, नत्र किन फेल बढी हुन्छ नि त। कतिपय गर्दा नमिल्ने होइन। तिमीले भनेको कुरा पनि, तिमीले भनेको कुरा त्यो एक्सपोनेन्सियल हटाउँछु भन्ने कुरा 100% ठिक छ। तर त्यसरी नगर है भने, त्यसरी नगर। बुकमा चाहिँ लग 10 लिएर गरेको छ, तिमीहरूले लग 10 नै लिएर गर। सबैलाई लग 10 लिएर गरेको छ। म्याम मसँग टेकबहादुर बुढाथोकीको बुक छ हैन? हजुर। त्यसमा चाहिँ 4वटा एक्जाम्पल दिएछ, 3टा चाहिँ लग 10 लिएछ, एउटामा चाहिँ एलएन लिएछ। त्यो किन भयो त्यो बुझिनु। ल म हेरेर भनौँला नि त है, मलाई यसो खिचेर पठाउन त। y = e को पावर ax + b मा चाहिँ एलएन लिएछ, अरूमा चाहिँ लग 10 नै लिएछ। फेरि यस्तो हो, तिमीले पढेको मैले यहाँ 4-5वटा एक्जाम्पल छ कि फोटो खिचेर हालिदेऊ भने पनि म हालिदिउँला। बीएस ग्रेवालको बुकमा सबै लग 10 बेस 10 ल्याएको छ कि, त्यही भएर मैले बेस 10 नै लिएर गराउन खोजेको तिमीहरूलाई। बुझ्यौ? तिमीहरूले यस्तो हो कि हामीले यो मैले मिल्दैन भन्न पनि तिमीहरूलाई सक्दिनँ, किन भन्दाखेरि एक्सपोनेन्सियल हटाउने हो। तिमीलाई हामीलाई सबैलाई थाहा छ नि, नर्मल इक्वेसन बनाउने हो, एलएन लिँदा पनि हुन्छ। अब लिएरै गर भन्न पनि फेरि मैले किन सकिनँ भन्दाखेरि हामीले मिलायौँ, नम्बरै आएन, धेरै मार्क्स आएन, यताउता हुँदाखेरि अनि बुक यसो इन डिटेल हेर्दा त बीएस ग्रेवालको बुकमा त्यसरी फलो गरेर रहेछ, सबैले त्यसै गरेछ। त्यो भएको हुनाले यस्तो भयो कि भन्ने धेरै फरक त आउँदैन। तर कतिपयले त अब आफू हिसाब गर्न बस्छन्, अनि ठ्याक्कै हिसाब गरेपछि न्युमेरिकल मेथडमा कस्तो हुन्छ भने एप्रोक्सिमेट भ्यालु आइदियो भने ठिकै छ भन्ने हुन्छ। अब अलिकति नजिक आएन भने स्टेप सबै हामीले एसेसमेन्टमा कपी चेक गरे जस्तो हुँदैन कि। आफ्नो विद्यार्थीको पो अब यहाँनिर मिस्टेक छ भन्नलाई सबै चेक गरेर भनिन्छ, त्यस्तो हुँदैन। त्यही भएर बेस 10 लियो भनेको यसो गर न, तिमीहरूलाई तिमीहरू आफू बुझ्न त बेस 10 लिए पनि यो त बुझिसकेका छौ नि, एक्सपोनेन्सियल हटाउने हो, एलएन लिए पनि हुन्छ, बेस 10 लिए पनि हुन्छ। तर बुकमा यसरी छ मात्र भन्न खोजेको है मैले। उसले त्यो बुढाथोकीको किताबको चाहिँ फोटोकपी गरेर फोटो खिचेर पठायो भने अनि हेरौँला है के रहेछ भनेर। त्यसको म भोलि भनौँला त्यो र बेसल्सको कुरो चाहिँ। यो बेस 10 लिएर निकाल्दा त नर्मल इक्वेसन यति नै आयो है सबैको। यो त आउने भयो नि हैन? हजुर म्याम। सुन है, यो सबै खाली यस्तो एक्सपोनेन्सियल कर्भहरू अथवा चाहिँ कुनै पनि कर्भको तिमीलाई फिटिङ गराउ भन्यो भने चाहिँ यो फिटिङ गराउँदाखेरि हामीले
पहिला त्यसलाई नर्मल इक्वेसन बनाउँछौँ। नर्मल y इक्वल्स टु a प्लस bx को टर्ममा यहाँ बनाएको छु मैले है। यो बनाउँदाखेरि चाहिँ त्यो log 10 y जुन भयो त्यो भनेको y हो भनेर बुझ्नु पर्यो। लग सुरुकोमा हेर 1 नम्बरकोमा log 10 a भनेको तिम्रो a हो। अब bx हाम्रो नर्मल इक्वेसन त y इक्वल्स टु a प्लस bx हो भने यतिखेर चाहिँ y भनेको log 10 y, a भनेको log 10 a, b भनेको log 10 x। यो किन भनिराखेको छु भन्दाखेरि तिमीहरूले चाहिँ अब यो नर्मल इक्वेसन पहिला एउटा बन्छ, बनिसके पछाडि हामीलाई के थाहा छ फेरि नम्बर अफ अननोन यहाँ दुईवटा छ a र b, a र b दुईवटा अननोन छ भने तिमीहरूलाई अघि मैले जुन त्यो इरर निकाल्नलाई पढाएँ त्यो इरर निकाल्दा पढाउँदाखेरि क्वाड्रेटिक आउन भन्दा अगाडि नै स्ट्रेट लाइनको देखाएको थियो नि। स्ट्रेट लाइनको सल्भ गर्नलाई त हामीलाई दुईवटा नर्मल इक्वेसन भइसके पछाडि दुईवटा अननोन आउँछ। त्यही भएर जुनसुकै कर्भ फिटिङको लागि दुईटा भन्दा बढी इक्वेसन हुँदैन, a र b मात्र पत्ता लगाउने हो। त्यही भएर द नर्मल इक्वेसन फर यो आई भनेर लेखेको यो टर्ममा बस्छ। अब तिमीलाई हेर त यहाँ x पनि गिभन छ, तिमीलाई y पनि गिभन छ, x पनि छ तिमीसित, y पनि छ, n पनि तिमीलाई कतिवटा डाटा पोइन्ट हो भन्ने कुरा हुन्छ। त्यो भइसके पछाडि त अब तिमीले यो दुईटा इक्वेसनबाट a र b निकाल्छौ। अब याद गर्न पर्ने कुरा चाहिँ यहीँनिर हो। a र b निकालिसकेपछि तिमीलाई कर्भ फिटिङ गर भनेको तिम्रो डाटाबाट y इक्वल्स टु ax प्लस b लेख भनेको हो के। तिमीले लास्टमा एन्सर लेख्ने बेलामा y इक्वल्स टु ax को पावर b भनेरै लेख्छौ। त्यतिखेर लेख्दा त तिमीलाई यो स्मल y जस्तो चाहियो नि। यो स्मल y भनेको त के हो, फेरि यो लग लिए पछाडि log 10 y हो हामीले निकालेको त, हामीले इक्वेसनबाट निकालेको y त log 10 y हो। यसको लगारिथमिक हटाउन पर्यो, एन्टी लग लिन पर्यो, अनि जति y आउँछ त्यो y लाई चाहिँ त्यो y हुन आउँछ के। अथवा चाहिँ तिम्रो एक्सपोनेन्शियल ल्याछौ भने त्यो हटाउन पर्यो। भन्न खोजेको तिमीले नर्मल इक्वेसन जसरी बनायो, बनाइसके पछाडि हामीले लास्टमा एन्सर लेख्ने भनेको चाहिँ त्यही माथिकै हामीलाई जसरी क्वेसनमा दिएको हुन्छ त्यसरी नै फिट गर्ने हो। क्वेसनले के भनेको र यस्तो यस्तो डाटा छ यसलाई यसरी फिट गराऊ भनेको। त्यही भएर फिट गराउने बेलामा उसले जसरी गराऊ भनेको छ त्यसरी नै गर्नुपर्ने हुन्छ है। ल यो एउटा हिसाब गरौँ त। ल यो गर्दाखेरि बुझ्छौ कि ल यसलाई चाहिँ गरौँ कि क्या, त्यो पनि कन्फ्युज हुन्छ होला। यो यसो गरौँ हामीले, यो तेस्रो हिसाब नै गरौँ त। ल द प्रेसर एन्ड भोल्युम अफ अ ग्यास आर रिलेटेड बाई द इक्वेसन भन्ने छ नि, यो एसाइनमेन्ट भनेर लेख्छु भन्ने थियो। ल हो यो लेख त, यो क्वेसन गर त, अनि बाँकी रहेको एसाइनमेन्टमा गरौँ। म्याम त्यो अघिल्लो स्लाइड ल्याउन। हजुर स्लाइड अघिल्लो कुन स्लाइड? ल यो यो त्यो लग लिएको ठाउँमा। हजुर भन। भयो क्वेसन देखाउनु। ल क्वेसन के यो लास्टको है, द प्रेसर एन्ड भोल्युम अफ अ ग्यास आर रिलेटेड बाई द इक्वेसन भनेर त्यहाँ लेखेको छु नि, त्यो चाहिँ गरौँ त। ल माथि गएन म्याम, होइन म भनिराखेको छु नि, द प्रेसर एन्ड भोल्युम अफ अ ग्यास आर, मैले भने यो तल्लो चाहिँ गरौँ त। त्यो पनि त्यति हिन्ट दिइसकेपछि गरिहाल्छौ, त्यहाँ त मैले हिन्ट पनि लेखिसकेको छु, घरमा एकपटक हेर्ने। तल्लो के, द प्रेसर एन्ड भोल्युम अफ अ ग्यास आर रिलेटेड बाई द इक्वेसन पिभी गामा इक्वल्स टु के भनेको थियो नि अघि, त्यो गर त।
यो हिसाबहरु गर्ने बेलामा चाहिँ टेबुलर फर्ममै गर है, सबै सजिलो हुन्छ तिमीहरुलाई। म यहाँ बीएस ग्रेवालकोमा यो यस्तो कर्व फिटिङको 3टा एक्जाम्पल रहेछ। म यो 3टा तिमीहरुलाई आज फोटो खिचेर हाल्दिन्छु है। त्यो हेर्यो भने पनि तिमीहरुले किन मैले बेस 10 लिने भने रहेछ भन्ने बुझ्छौ के। किन भनेको भन्दा त्यही हो के, एक्जाम पोइन्ट अफ भ्यूले पनि तिमीहरुले त्यो लियो भनेर हो, नत्र त एक्सपोनेन्शियल हटाउनलाई अब नर्मल इक्वेसन बनाउने हो, जे जताटा हटाउँदा पनि हुन पर्यो के। नर्मल बनाउने हो, हटेर नर्मल हुन पर्यो, त्यति नै हो। बुझ्नलाई चाहिँ त्यति बुझे भयो। अब एक्जामको लागि चाहिँ बेस 10 नै लियो भन्न खोजेको कारण त्यही हो। टेबल बनाऊ। टेबल बनाउँदाखेरि क्वेशन सार्यो है तिमीहरुले? हजुर म्याम। ल क्वेशन सारेको भए त्यो यसलाई अब पहिला हामीले गरे जस्तो y = a + bx को टर्ममा बनाऊ त। ल भनेको यो यसको पनि यो पावर हटाऊ त, डिग्री हटाऊ त, नर्मल इक्वेसन बनाऊ त। यसलाई बनाउँदाखेरि के आउँछ अनि भन है। त्यो नर्मल इक्वेसन भन पहिला, यही भेरिएबलको टर्ममा भन। log b = -log p by gamma। log 10 p भन्दै भन, बेस 10 हो, सबैले 10 नै लिएर गर्दैछौँ हामी। ल भन त। log b = -log p by gamma plus log k by gamma। log 10 b = -log p by gamma minus log 10 p by gamma plus log k by gamma log 10 k by gamma। ल ठीक छ है। तिमीले अब यो गरिसके पछाडी अब यसलाई हामीले चाहिँ अघिको हाम्रो जुन नर्मल इक्वेसनसित इक्वेट गर्यो भने अब के भनेर इक्वेट गर्छौ भन त। y = हामीले के भनेछौं, a + bx भनेछौं हो। अब तिमीले त्यहाँ कपीमा लेख सबैले। y भनेको के हुन्छ? y भनेको के भयो? तिमीले के गर्यो? log 10 b = उले अघि भने जस्तै सबैको आयो नि। log 10 b = माइनस log 10 p by हजुर log 10 p log 10 p = त्यसको गर्न मिल्दैन। भीलाई उल्टा तिम्रो डाटा के छ? तिम्रो डाटा के छ? डिपेन्डेन्ट भेरिएबल p। तिम्रो डाटा के छ भन त। डाटा हेरेर गर्न पर्यो नि। डाटा हेरेर गर्न पर्यो के। हजुर तिम्रो त्यो भोल्युम केमा डिपेन्डेन्ट के? v केमा डिपेन्डेन्ट छ? p मा छैन? तिमीले v = y = गरेका छौ कि अहिलेसम्म x = गरेका छौ हामीले भन त। हो त्यसै अनुसार त्यही भएको भएर भोल्युम = गर्ने हो। त्यही भएर v को टर्मलाई लेख त। हैन के म p लाई y मान्दा हुन्न भन्नु। p लाई y मान्न त कहाँ पायो? यो ग्यास इक्वेसन हो के। यही त मैले अहिबाट कुरा भन्दै यही छु के। त्यही भएर यो गरम भनेको किन भन्दा तिमीले डायरेक्ट इक्वेसन भन्दियो, ग्यास इक्वेसन भन्दियो भने त त्यसको रिलेसन थाहा हुनु परेन।
अहिले मैले भनेको कुरा प्रश्न भनेको क्वेसन बुझ्यौ कि बुझेनौ? ग्यासको प्रेसर र भोल्युम रिलेटेड छ अरे, प्रेसर भोल्युममा डिपेन्डेन्ट छ कि भोल्युम प्रेसरमा डिपेन्डेन्ट छ भन त, मलाई त थाहा छैन। भन त ल केमा डिपेन्डेन्ट छ यसमा? भोल्युम चाहिँ प्रेसरमा हो, भोल्युम प्रेसरमा डिपेन्डेन्ट छ भन्ने बित्तिकै V इक्वल्स टु V, अब केमा डिपेन्डेन्ट भयो त? तिम्रो लागि यहाँ V भनेको Y हैन? अहिले बुझ्यौ तिमीले, सोध्ने भाइले बुझ्यौ यो कुरो? हो, यही कुरो अघि मैले एक्सपोनेन्सियलमा अघि बुझ्यौ न होला तिमीले। अघि ln e किन लिने किन नलिने भन्यौ नि, हो तिमीलाई क्लियरै छ यी भने, यस्तै ग्यास भनिदियो केही भनिदियो भने अझ क्लियर भयो। लिँदा पनि बीएस गिरेवालको बुकमा लिए छैन मैले त्यो भनेको, त्यही भएर बेस 10 लियो जताततै भन्न खोजेको कारण त्यो हो के। अब तिमी क्लियरै छौ भने त तिमीले मसँग पो भन्न पायौ त म यो क्लियर छ भन्ने कुरो। मैले त्यही भनेको कि हाम्रो रिफरेन्स बुक बीएस गिरेवाल भनेको छ, यसमा ई नै हुँदाखेरि पनि बेस 10 लिएको भएर 10 लिम भनेको। अब यो डाटा हेरेर त तिमी आफैले बुझ्न पर्यो, क्वेसन यसरी पनि आउँछ भनेको के। म पीमा भी किन लिने भन्न तिमी किन पाएनौ? तिमीलाई ग्यास इक्वेसन थाहा छ, तिमीलाई डायड इक्वेसन भन्ला, अघि मैले फ्यानको स्पिड भने नि, हो त्यसरी भन्यो भने केमा डिपेन्डेन्ट छ भने त आफूले बुझ्न पर्यो। हामी त कर्भ फिटिङ गर्दैछौँ, इन्टरपोलेसन पढ्दैछौँ भनेपछि एउटा भेरिएबल अर्कोमा डिपेन्डेन्ट हुन्छ, कुन केमा डिपेन्डेन्ट भनेको कि त्यहाँ दिएको हुन्छ कि तिमीले बुझ्न पर्यो। जस्तो टाइमसित कारको स्पिड यति छ भनेको होला भनेपछि तिमी त्यो कारको स्पिड टाइममा डिपेन्डेन्ट छ भन्ने कुरा तिमीले बुझ्न पर्यो। अब छैन भने त अब यस्ता कुरा भनिदियो, एउटा लाइन मात्र ग्यासको इक्वेसनको कुरा गरिदियो भने त अब तिमीलाई थाहा हुनु पर्यो। यो त तिमीले पढिसकेका छौ, त्यो अनुसार केमा डिपेन्ड हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यही भएर वाइ भनेको बी भयो। ल भन त तिमीहरूले अब के भन्छौ? यसलाई अब नर्मल इक्वेसनमा लेख कपीमा सबैले। क्यापिटल वाइ जस्तो गरेर वाइ इक्वल्स टु ए प्लस बी अनि क्यापिटल एक्स जस्तोले जना छन् नि हामीले, क्यापिटल वाइ इक्वल्स टु ए प्लस बीएक्स भनेर पहिला लेख। अब यो क्यापिटल वाइ भनेको के हो ल भन त? त्यहाँ क्यापिटल वाइ भनेको के हो त्यो पनि लेख्दै जाऊ। क्यापिटल वाइ भनेको के हो भन त? लग 10 भी हो। क्यापिटल वाइ भनेको लग 10 भी हो। हजुर म्याम। ल अनि त्यस पछाडि ए भनेको के हो? -1 by गामा log 10 p। -1 by गामा हैन हैन, कहाँबाट हो? भी इक्वल्स टु गर्दाखेरि लग के बाइ गामा हैन, कन्स्ट्यान्ट त के हो नि? 1 by गामा log 10 के हो? हजुर हजुर म्याम। अब बी भनेको चाहिँ के हो? -1 by गामा -1 बाइ गामा -1 by गामा। -1 by गामा। ल अब यति भएपछि तिमीहरूले बुझ्यौ। अब एक्स भनेको फेरि के हो? क्यापिटल एक्स भनेको log 10 p हो। यो सबै कुरा त्यहाँ लेख कपीमा। अहिले पछाडि फेरि एन्टी लग लिनु पर्ने हुन्छ, किनभने इक्वेसन त लास्टमा के लेख्दिनु पर्यो तिमीले? लास्टमा एन्सर लेख्ने बेलामा फिट गर भन्यो भने अब पीबी गामा इक्वल्स टु केकै टर्ममा लेख्न पर्यो भनेको तिमीले के र गामा त त्यहाँ तिमीले राख्न पर्यो नि, भ्यालु निकाल्न परेको त त्यो हो। ल अब हामी हिसाब गरौँ त। ल टेबल बनाऊ। टेबलमा के चाहिन्छ हेरेर बनाऊ त। टेबलमा के चाहिन्छ म भन्छु है, माथि 1 2 3 6वटा कोलम बनाऊ त। 6वटा कोलम बनाऊ टेबलमा। छवटा कोलम बनाऊ। तिमीले निकाल्न पर्ने अननोनहरु के हो भन त? यहाँ ल कसैले भन त, निकाल्न पर्ने अब्जेक्टिभ के हो यसको? तिमीलाई फिट गर्नलाई तिमीलाई यहाँ के भ्यालु आयो भने फिट हुन्छ? के को भ्यालु आयो भने फिट हुन्छ? समेसन y समेसन xy। हैन, लास्टमा के? लास्टमा कर्भ फिटिङ गर्दाखेरि तिमीलाई चाहिने भ्यालुहरु के हो भन त? के प्यारामिटर निकाल्यो भने कर्भ फिटिङ गर्छौ यहाँ? a र b को समेसन लग b। मैले भनेको तिमीलाई निकाल्न पर्ने भ्यालु चाहिँ गामा र के हो?
के निकाल्न खोजेको गामा र के हो हो कि होइन भन त लास्टमा त लेख्ने के हो र हो म्याम पिभी गामा इक्वल्स टु के भनेपछि यो इक्वेसनले फिट गर्छ भनेर लेखेर छोड्ने हो नि अनि त्यो अनुसार पी र भी को भ्यालु चेन्ज भए अनुसार के हुने भयो त्यो अनुसार तिम्रो चाहिँ पी को भ्यालु चेन्ज हुँदै जाँदा भी कति हुन्छ भन्ने आउँछ तिमीलाई यहाँ यो इक्वेसन अनुसार फिट गर्न त दुईवटा कन्स्ट्यान्ट चाहिएको हो नि जहिले नि कन्स्ट्यान्ट पत्ता लगाउने होइन र अगाडि ए र बी पत्ता लगाएको होइन सधैँ यहाँ कन्स्ट्यान्ट चाहिँ के हो गामा र के हो अरू त सबै प्यारामिटर त कुनै डाटा हुन्छ कुनैको हामीले भ्यालु निकाल्छौँ त्यही नै हो नि चाहिएको त कन्स्ट्यान्ट पत्ता लगाउने हो भनेपछि यहाँ तिमीले पत्ता लगाउने गामा र के हो भनेको पत्ता लगाउने कुरा दुईटा छ पर फिटिङमा प्राय यस्तै दुईटै नै हुन्छ है यो दुईवटा कन्स्ट्यान्ट छ भने तिमीलाई दुईवटा अननोन निकाल्नु पर्ने छ दुईवटा इक्वेसन चाहियो तिमीले नर्मल स्ट्रेट लाइनमा फिट गर्यो भने अब दुईवटा नर्मल इक्वेसन के बन्छ ल मलाई भन त त्यो चाहिँ अघि स्ट्रेट लाइन फिट गर्दाखेरि सुरुमा मैले लिस्ट स्क्वायर रिग्रेसन पढाउँदाखेरि दुईवटा इक्वेसन बनेको थियो अब के बन्छ दुईटा इक्वेसनको नाम भन त त्यो भन त के भने समेसन y इक्वल्स टु के आउँछ होला भन त त्यो अघिकै हैन त नि a plus b summation x राइट समेसन y इक्वल्स टु na प्लस b समेसन x यो हो एउटा इक्वेसन लेख त सबैले कपीमा समेसन y इक्वल्स टु na प्लस b समेसन x हो समेसन y इक्वल्स टु na प्लस b समेसन x हो म्याम अनि दोस्रो इक्वेसन के हो समेसन xy इक्वल्स टु अब समेसन x ले मल्टिप्लाई गर्ने याउन हट्छ a समेसन xy इक्वल्स टु a समेसन x प्लस b समेसन x स्क्वायर हो म्याम ल यो हो भने अब हेर त तिमीले निकाल्न पर्ने त यहाँ के हो र a र b हो त्यो a र b भनेको के हो फेरि अघि मैले तिमीलाई भनिसकेको छु b भनेको -1 बाइ गामा हो a भनेको के हो 1 बाइ गामा लग 10 के हो भनेर त तिमीहरूले भनिसकेका छौ अघि भनेपछि अब हामीले यो नर्मल इक्वेसनबाट a र b निकाल्यौँ भने अघि हामीले त इक्वेट गरेको त हो फेरि गामा र के निकाल्न सक्छौँ र गामा र के को भ्यालु पुट गरिदियो भने हाम्रो पर फिटिङ सकियो भनेपछि अब तिमीलाई यहाँ दुईवटा अननोन छ a र b पत्ता लगाउनु छ दुईवटा इक्वेसन छ त्यो n को भ्यालु चाहिँ के हो n भनेको नम्बर अफ डाटा पोइन्ट कति छ भन्ने कुरा हो नम्बर अफ डाटा पोइन्ट कतिवटा छ यहाँ हेर त n को ठाउँमा कति आउँछ 6 आउने भयो नम्बर अफ डाटा पोइन्ट 6 वटा छ नि यो भनेको नि बुझ्यौ है अब n को ठाउँमा 6 लेख्थ्यौ त्यहाँ तिमीहरूले दुईवटा नर्मल इक्वेसन भर्खर लेख्यौ नि समेसन y इक्वल्स टु na प्लस b समेसन x समेसन xy इक्वल्स टु a समेसन x प्लस b समेसन x स्क्वायर भनेर दुईवटा नर्मल इक्वेसन लेख्यौ त्यहाँ n को ठाउँमा 6 राख अब तिमीलाई के क्याल्कुलेट गर्नु छ a र b पत्ता लगाउनु छ तर तिमीलाई के चाहियो त टेबलमा मैले अघि 6 वटा कोलम बनाऊ भने के चाहियो तिमीलाई यी सबै भ्यालु लेख्न पर्यो x चाहियो y चाहियो xy चाहियो x स्क्वायर चाहियो किनभने अहिले भर्खर लेखेको दुईवटा नर्मल इक्वेसनमा त a र b पत्ता लगाउन त तिमीलाई समेसन y चाहियो समेसन xy चाहियो अनि फेरि के चाहियो समेसन x चाहियो समेसन x स्क्वायर चाहियो ल माथि 6 वटा कोलम बनायो 6 वटा कोलम बनायो भन त पहिला माथि के लेख्ने म भनिदिन्छु अनि तिम्रो फटाफट क्याल्कुलेट गर के 6 वटा कोलम बनायो हजुर म्याम ल माथि p लेख एउटा फर्स्ट कोलमको फर्स्टमा p लेख त्यसपछि v लेख p भनेको हाम्रो के रहेछ x रहेछ v भनेको हाम्रो y हो बुझ्न गाह्रो हुन्छ नि त्यसो गर त्यसपछि के गर क्यापिटल x लेख क्यापिटल x लेख तेस्रो कोलम क्यापिटल x भनेको के हो log 10 p हो भनेर त्यहाँ लेखिराख फेरि अहिले भ्यालु क्याल्कुलेट गर्नुपर्छ क्यापिटल x भनेको के हो log 10 p हो त्यसपछि क्यापिटल y लेख त्यो क्यापिटल y भनेको के हो log 10 v हो भनेर लेख चौथो कोलममा पहिलो कोलममा p लेख दोस्रो कोलममा v तेस्रोमा क्यापिटल x इक्वल्स टु log 10 p क्यापिटल y इक्वल्स टु log 10 v अब क्यापिटल x इन्टु क्यापिटल y चाहियो एउटा कोलम अर्को चाहियो क्यापिटल x को स्क्वायर अब यो क्याल्कुलेट गर्दै आउने हो
माथि कोलममा लेख्यौ सबै नोटेसन भर्यौ त्यो टाइटल हजुर म्याम ल अब तिमीलाई पी गिभन छ भी गिभन छ अब फटाफट लेखेर मलाई पहिलो लाइन भन त पहिलो लाइन क्याल्कुलेट गरेर भन के पी र भी त तिमीले फटाफट लेख्छौ 0.51 यो डाटा छ अब एक्स भनेको log 10 पी गर्दै निकाल्ने वाई भनेको log 10 भी गर्ने अनि अरु त क्याल्कुलेसनबाट पहिलो लाइन के पहिलो रो के आउँछ डाटा त्यो हेर यही मात्र गरे नि गरौँला यसलाई क्लियर लास्टसम्म गरौँला फटाफट गर त ल धेरै टाइम लाग्दैन 10 मिनेट जति लाग्ला पहिलो निकाल्यौ हजुर म्याम ल पहिलोमा x को भ्यालु कति आयो क्यापिटल x को log 10 p गर्दा कति आयो -0.30 हो ल हामी 2 डिजिट सम्म मात्र लिएर गरौँ है अलि छिटो हुन्छ एक्जाममा अलि बढी डिजिट लिउला 2 डिजिट सम्म मात्र गरौँ -0.30 अनि क्यापिटल y को भ्यालु कति आयो 0.2 ल ठीक छ अनि xy को -0.06 ल अनि x स्क्वायर को 0.09 हो ल यो ठीक छ अब यही फलोमा सबैले गर्दै जाऊ र अब मलाई लास्टको भ्यालु निकालेर मात्र भन है भनेको टोटल के यो क्याल्कुलेसन कति पटक गर्न पर्यो त 6 वटा डाटा छ 6 पटक गर्न पर्यो तिमीले पहिलो गर्यौ अब 5 पटक फटाफट गरेर अनि लास्टमा त हामीलाई समेसन x चाहियो इक्वेसनमा के हामीसित दुईटा नर्मल इक्वेसन छ नि a र b निकाल्ने त्यो नर्मल इक्वेसनमा त सबै भ्यालु पुट गर्न पर्यो नि ab बाहेक अनि दुईवटा नर्मल इक्वेसन बन्छ दुईवटा नर्मल इक्वेसनबाट बल्ल भ्यालु क्याल्कुलेट गर्ने हो त्यही भएर यो प्रोसेस लास्ट सम्म गरेर समेसन x समेसन y समेसन xy समेसन x स्क्वायर चाहिन्छ हामीलाई टेबलमा .152 आयो म्याम पह क्याल्कुलेसन गरिसक्यो के को भ्यालु 0.152 आयो ए को पह ए नभन पहिला मलाई
पहिला तिमीले के भन भन्दा समेसन x कति आयो ल भन त 1.051 ल समेसन x 1.05 भन्नु है अब समेसन y कति आयो क्यापिटल y समेसन y -0.744 ल अनि समेसन xy कति आयो xy चाहिन्छ र म्याम समेसन xy चाहिन्न हेर त इक्वेसनमा समेसन xy भन्ने दोस्रो नर्मल इक्वेसन हैन नर्मल इक्वेसन के हो दुईटा समेसन x इन्टु समेसन y हैन र होइन समेसन xy भनी हेर न वहाँ समेसन xy हैन मैले स्क्रिनमै लेखेको छैन भयो म्याम है यो हिजोको क्लासमा पनि यसमा पनि हामीले लेखेका छौँ समेसन xy हैन हेर त यहाँ यो स्क्रिनमा अहिले देखाएको छौ माथिल्लो अब यहाँ हेर न समेसन xy हैन यो 1 के अघि रेक्ट्याङ्गुलर बक्स जस्तोले राख हाइलाइट गर भनेको के समेसन xy हैन यही इक्वेसन लेखेको हैन र पहिला नर्मल बुझ्यौ तिमीले समेसन xy हो कि हैन भन्ने कुरा दुईटा इक्वेसन बनाथ्यौ कि थिएनौ तिमीले भन त पहिला नर्मल दुईटा इक्वेसन त यहीबाट आएको हो के तिमीहरुलाई यो स्क्रिनमा मैले अहिले देखिराखेको मेथड अफ लिस्ट स्क्वायर पढाएको छु नि यो दुईटा इक्वेसन 1 र 2 ले त सबै कर्व फिटिङलाई यसैले हुने हो के सबै कर्व फिटिङमा हामीले यहाँभन्दा पछाडी इक्वेसन बढ्दैन के यो कुनमा भन्दाखेरि पोलिनोमियल आएन भने त एक्सपोनेन्शियल होस् अरु खाले फिटिङ होस् यो दुईटा भए पुग्छ भनेपछि समेसन xy हुँदो रहेछ भन्ने त बुझ्यौ है तिमीले बुझ्यौ कि बुझेनौ समेसन xy दुईटा इक्वेसन अघि लेख भन्थे त पहिला के लेख्ने हो र y इक्वल टु म सिम्पल तरिकाले भन्छु सुन त पहिला स्ट्रेट लाइनमा फिट गर भनेसी के गर्नु हिसाब गर्नको लागि हो भने पनि स्ट्रेट लाइन फिट गर भने y इक्वल्स टु bx प्लस a भनेर लेख्थ्यौ है अनि मैले के भनेको छु अस्ति पोलिनोमियल पढाउँदा भने पनि त्यो a भनेको ठाउँमा चाहिँ na लेख्नु नम्बर अफ डाटा पोइन्ट हो a भनेको के हो र कन्स्ट्यान्ट हो अनि नम्बर अफ डाटा पोइन्ट कति छ त्यसले मल्टिप्लाई गरेको जस्तो पहिला के लेख्ने भने y इक्वल्स टु a प्लस bx लेख भने हो अनि हामीले यो रिकर्व फिटिङ गर्दै छौ भने जताततै समेसन हाल्देऊ भनेको छु मैले समेसन हाल्यो भने के लेख्छौ समेसन y इक्वल्स टु ल एकछिनलाई भनौँ है समेसन a प्लस समेसन b समेसन x पहिलो इक्वेसन भइहाल्यो a भनेको त कन्स्ट्यान्ट हो भने यो समेसन a गर्दाखेरि यसलाई चाहिँ समेसन a गर्यो भने यसलाई चाहिँ n भनेको हाम्रो नम्बर अफ डाटा पोइन्ट कति छ त्यति एउटा भनेपछि n भनेर लेख समेसन x को ठाउँ समेसन a को ठाउँमा चाहिँ त्यो समेसन हटाएर टोटल नम्बर अफ डाटा पोइन्ट na भनेर लेख्देऊ अब तिमीलाई दुईवटा अननोन छ भने त अब यसैमा x ले मल्टिप्लाई गर्ने हो भन्दै छु मैले x ले मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ अब फेरि समेसन yx इक्वल्स टु a समेसन x प्लस b समेसन x स्क्वायर हुन्छ आउने यसरी हो फेरि सिम्पल तिमीले एउटा नर्मल स्ट्रेट लाइन लेख्छौ y इक्वल्स टु a प्लस bx भनेर लेखिदिन्छौ एकदम क्लियर छ त्यसपछि रिग्रेसन गर्न के गर्ने सबैमा समेसन राख भने मैले तीनटै टर्ममा समेसन राख्दाखेरि बनेको चाहिँ पहिलो नर्मल इक्वेसन हुन्छ अब a को ठाउँमा चाहिँ समेसन हटाएर na लेख भने त्यसपछि त कतिवटा तिमीलाई निकाल्न पर्ने छ तीनवटा अननोन निकाल्ने हो भने फेरि अर्को समेसन x ले मल्टिप्लाई गर्दै यो पछाडी अर्को इक्वेसन आउँछ यसरी बस्या हुन्छ के ल समेसन xy कति आयो भन्न त निकाल्ने समेसन x को मल्टिप्लाई हुन्छ x को मल्टिप्लाई पहिला गर्ने अनि बल्ल समेसन गर्ने अगाडि म एउटा कुरा भन्छु है तिमीहरुले सबैले यो एकदम उ भ जस्तो भयो पहिला एउटा नर्मल इक्वेसन लेख त y इक्वल्स टु मैले तिमीहरुलाई भन्दा लेखिरहेको छु भने तिमीहरुले कपीमा एकपटक लेख तर अहिले नोटेसन के को टर्ममा y इक्वल्स टु mx प्लस c लेखे पनि हुन्छ जे लेखे नि हुन्छ अहिले हामी यसैलाई बुझ्न खोज्दै छौं पहिला त्यही भएर के गर y इक्वल्स टु a प्लस bx भनेर लेख ल सबैले लेख त y इक्वल्स टु a प्लस bx लेख त लेख्यौ यति लेख्यौ
यो सुरुमा y इक्वल्स टु ax प्लस b बाट गराउनु भयो अनि पछि मान्दाखेरि चाहिँ a प्लस bx मानियो त्यही भएर कन्फ्युज भयो कि ए हो त्यसो भए तिमीहरूलाई मैले y इक्वल्स टु के बाट गराएँ ax प्लस b गराएँ ल त्यसो भए y इक्वल्स टु ax प्लस b लेख त सबैले लेख्यौ यो y इक्वल्स टु ax प्लस b लेख्यो लेख्यो एउटै कुरा त हो ल y इक्वल्स टु ax प्लस b लेख्यो अब मैले के भन्छु भन्दा यो भनेको स्ट्रेट लाइनमा फिट गर्ने रिग्रेसन गर्ने भनेको यही हो y इक्वल्स टु ax प्लस b गर्ने हो त्यही भएर पर फिटिङ भन्दियो भने पहिला सुरु यो इक्वेसन आफूले लेखिहाल लेखेपछि मैले के भने जताततै समेसन लगाइदेऊ के समेसन लगाऊ अब लेख त समेसन लगाउँदा के हुन्छ समेसन y इक्वल्स टु a समेसन x प्लस समेसन b हुन्छ सबैको त्यही भयो समेसन लेखिदेऊ के समेसन लेख्ने किनभने हामी फर्मुला घोक्न पनि पर्दैन कहाँबाट आयो बुझ्न पनि पर्दैन यो भयो भने सिधै हिसाब गर्न तिमीलाई जुनसुकै कर्व फिटिङलाई हुन्छ समेसन y इक्वल्स टु a समेसन x प्लस समेसन b लेख्यौ लेख्यौ है लेख्नु y इक्वल्स टु ax प्लस b लेख भने जताततै समेसन हाल्देऊ तीनटै टर्ममा केही पनि भनेको छैन है मैले समेसन हाल्दाखेरि अब हेर त b भन्ने टर्ममा त x र y त छैन त्यही भएर यसको समेसन b लाई चाहिँ ठ्याक्क काटेर के गर्दियौ समेसन भनेको n टर्म यहाँ छ भने यसलाई nb लेख्न सकिन्छ भनेर बुझ यहाँ nb भनेर लेख समेसनको ठाउँमा n ले मल्टिप्लाई गर्दै पछाडी यो समेसन हट्छ भनेर बुझ अब के भइदियो समेसन y इक्वल्स टु a समेसन x प्लस nb भयो यति आयो सबैको यो आयो आयो ल यो भनेको हाम्रो पहिलो इक्वेसन अब सुन है तिमीलाई कर्व फिटिङ गर भनेको छ एक्सपोनेन्शियल दिएको छ यस्तै प्रेसर र भोल्युमको कुराहरू लेखिया छ भने तिमीलाई यो इक्वेसनमा दुईटा मात्र अननोन हुन्छ a र b पत्ता लगाउँछौ तिमीले a र b पत्ता लगाउनलाई एउटा इक्वेसनले त a र b पत्ता लाग्दैन यो त एउटा नर्मल इक्वेसन हो लिनियर इक्वेसन भयो अर्को लिनियर इक्वेसन चाहियो नि अब तिमीलाई जति एउटा लिनियर इक्वेसन चाहिन्छ जुनसुकै कर्व फिटिङ गर्दा कतिवटा अननोन पत्ता लगाउँछ त्यतिवटा लिनियर इक्वेसन पढाउँदै जाने हो यो त एउटा मात्र स्ट्यान्डर्ड भयो कसरी बढ्छ त यो इक्वेसनहरु भन्दा प्रत्येक नयाँ इक्वेसनमा समेसन x ले मल्टिप्लाई गर्ने हो अरु केही पनि हुँदैन भनेपछि अब यहाँ त तिमीलाई a र b पत्ता लगाउनु छ एउटा इक्वेसन त भयो अब यो इक्वेसनलाई समेसन x ले मल्टिप्लाई गर्देऊ के x ले मल्टिप्लाई गर भन्यो भने अझ क्लियर होला है x ले मल्टिप्लाई गर्यो भने नयाँ इक्वेसन के बन्छ भन त नयाँ इक्वेसन के बन्ने भयो ल भन त समेसन y इक्वल्स टु a समेसन x स्क्वायर हो प्लस b समेसन x अब n हट्दै जान्छ n को ठाउँमा समेसन x रहन्छ तिम्रो आको इक्वेसन यही हो नि अहिले त है हजुरले त्यो फर्स्ट इक्वेसनलाई समेसन x ले सबैतिर मल्टिप्लाई गर्ने भन्नुहुन्थ्यो त्यसो गर्दा फेरि समेसन x डट समेसन बुझे मैले भन्दाखेरि तिमीहरुलाई x ले मल्टिप्लाई गर भन्न पर्ने थियो मैले आफुले चाहिँ यहाँ यसरी बुझे तिमीहरुलाई भन्ने बेलामा समेसन x भन्दिए त्यही भएर हो x ले मल्टिप्लाई गर अब बुझ्यौ नि है आउने कसरी रहेछ भनेर ए भइसक्यो भइसक्यो न तिम्रो त भयो होला यो xy अब xy मल्टिप्लाई गर्दा कति आयो भन त निकाल्नेको चाहिँ xy कति आयो समेसन xy कति आयो -0.419 तिमीले 2 डिजिट सम्म लिएर गर्यौ कि 3 डिजिट सम्म मैले दुईटा लिए भने -0. कति आयो 419 ल यति मात्र लिम है सबै दुईटा ल्याए 419 भन्यो समेसन x स्क्वायर कति आयो 0.57 ल हो अब हामीले के गर्ने हो र हामीले त कर्व फिटिङ गराउने हो हामीले लास्टमा आन्सर कसरी लेख्न पर्यो त अघि भनिसके फेरि त्यो दुईटा इक्वेसनमा राखेर है पीभी गामा इक्वल्स टु के गर्ने हो हामीले त हामीलाई त के र गामाको भ्यालु चाहिएको छ यहाँ त के र गामाको भ्यालु निकाल्नलाई हामीलाई के चाहियो त के र बी चाहियो किनभने ए र बी सित के छ गामा र के रिलेट छ के हो भनेपछि अब ए र बी निकाल्दा त कति कति निकाल्छौ अझ ए र बी भन्दा नि ल आफ्नो नोटेसन मानेछ होला ए बी है गामा र के कति आउँछ ठ्याक्कै त्यति निकाल त गामा भनेको के हो गामा -1.38 आछ त नि गामा तिमीहरुले निकाल्ने बेलामा गामा भनेको त हाम्रो के सित रिलेट गरेछौं हामीले
अघिको इक्वेसन भन त। a इक्वल्स टु -1 बाई गामा आयो होला कसैकोमा, कसैकोमा b इक्वल्स टु -1 बाई गामा आयो होला। a र b कसरी मानेछौ त्यही फरक छ हो। भनेपछि तिमीले के निकाल्छौ त अब? गामा कति आयो रे? 1.425 आयो मेरो। माइनस आउँदैन है 1.425। ठिकै छ, हामीले 2 डिजिटसम्म लिएर गरेछौँ 1.4 जति आयो है। अनि उसको भ्यालु कति आयो? के को भ्यालु 0.998 हो। अब यो इक्वेसन राख्यो भने तिमीले कसरी लेख्छौ? PV 1.425 इक्वल्स टु 0.998 यसले फिट गरायो के भनेको कुरा बुझ्यौ? अब लास्टमा एन्सर लेखेर छोड्ने यसरी हो। फेरि PV त्यो गामाको ठाउँमा कति भ्यालु कन्स्ट्यान्ट आउँछ, के कति आउँछ त्यो लेखेर छोड्ने। त्यो भनेको के हो र? गामा र के त यो डाटाको लागि अब फिक्स भयो। अब नयाँ कुनै डाटा तिमीलाई चाहिँ कर्भ फिटिङ गराऊ भन्यो, क्वेसनले सोध्यो अथवा तिमीले जान्न खोज्यौ अरे क्वेसन हेर त 1.1 प्रेसर हुँदा भोल्युम कति रहेछ तिमीलाई पत्ता लगाउन खोज्यौ भने अब तिमीले गामाको भ्यालु पनि थाहा छ, के को भ्यालु पनि थाहा छ, प्रेसरको ठाउँमा 1.1 हालिदियो भने त अब भी त आइहाल्छ नि आफै रिलेसनले। हो कर्भ फिटिङ भनेको यही हो। तिमीले एउटा स्ट्यान्डर्ड इक्वेसन बनाउँछौ, त्यसले सबै डाटालाई फिट गर्छ। यो भयो है आजलाई। यो के को भ्यालु कति आएको रे म्याम? 0.998 तिम्रो कति आएर डाटा कति लियौ त्यसमा थोरै मात्र फरक हुन्छ के। तिमीहरूले 2 प्लेस हजुर 1 आदि ठिक छ। सुन न 0.998 भन्नु र 1 भन्नु कति फरक हो र? अब यसो भयो नि त, तिमीले हिसाब गर्ने बेलामा कति डिजिटसम्म लिएछौ हामीलाई के थाहा छ? डिजिट मैले 2 डेसिमल प्लेस भ्यालुसम्म लिएँ भने त्यो लिएको अलि बढी करेक्ट भएन नि, किनभने अर्कोले गर्दाखेरि 4 डेसिमल प्लेससम्म लिएछ होला। तिमीलाई जति चाहियो तिमीले के हुनु पर्यो, सबै डाटा इन्क्लुड गर्न सक्यो भने राम्रो भयो नि। त्यही भएर नर्मली चाहिँ 3 डेसिमल 4 डेसिमल प्लेस भ्यालुसम्म लिएर गर। अब तिमीले कति प्लेस भ्यालुसम्म लिएर गरेथ्यौ भन त? दुईटा लिएथ्यौ कि एउटा मात्र लियौ कि 3-4 वटा डेसिमल प्लेस भ्यालुसम्म लिएथ्यौ? 3टा लेख्नु। ल अघि त्यो 0.99 आउनेले कतिवटासम्म लिएथ्यो? 4 वटा हो। त्यसो भए 4 वटासम्म लिएछ भने 0.99 आउनेको अझ करेक्ट हुनु गयो के। किनभने थाहा छ नि तिमीलाई क्यालकुलेटरमा आएको पुरै भ्यालु लिदियो भने त त्यो अझ चाहिँ एकुरेट जस्तो हुन गयो जाने भयो। अब तिमीले 2टा 3टासम्म लिएछ भने राउन्ड अफ गरेको भ्यालु हुने भयो, तर प्रत्येक डाटा त्यसरी लिन पर्छ। अब तिमीले नर्मली जाँचमा गर्दाखेरि 3टा 4 वटासम्म लियो अनि एप्रोक्सिमेट टेक्निक हो 0.998 भन्नु र 1 भन्नु केही फरक परेन, त्यसमा लेखेर छोड्न सकिन्छ। ल यो भयो है। म आज एउटा 2टा क्वेसन राखौँला। भोलि तिमीहरूले के भन्यो अरे एउटा बेसल्सको हेर्ने भन्यो है। यो बेसल्सको म भोलि हेरेर यो के रहेछ तिमीहरूलाई भन्छु बुकको। र यो मसँग बालगुरु स्वामी के बीएस ग्रेवालको किताबमा भएको 2-3टा एक्जाम्पल छ यहाँ सल्भ भएको। त्यो एक्जाम्पल म फोटो खिचेर हालिदिन्छु। र मैले अघि तिमीहरूलाई भने नि यो हिसाबलाई तिमीहरूले यो मेथडले गर्यो भने कर्भ फिटिङलाई पनि यही भयो। यसो सोच त, एक्सपोनेन्शियल कर्भ फिटिङलाई पनि यसैले भछ। स्ट्रेट लाइन फिट गर भन्यो भने पनि यही फर्मुलाले भयो। पोलिनोमियल फिट गर भन्यो भने पनि यतैबाट हुँदो रहेछ। फर्मुला डिराइभ गर भन्यो भने पनि यहीँबाट आउँदो रहेछ भनेपछि यसबाट सजिलो भयो। अब योभन्दा अगाडि चाहिँ पहिला 8-10 वर्ष अगाडि यो बीएस ग्रेवालको बुक यता क्याम्पसमा नपाउन्जेल, यो एभाइलेबल नहुन्जेल चाहिँ हामीले बालगुरु स्वामीकोमा पढाउँथ्यौँ। त्यहाँ चाहिँ ए र बी को लागि ठ्याक्क फर्मुला सम्झिनु पर्थ्यो तिमीहरूले। म त्यो पनि 2-4 वटा फोटो खिचेर हालिदिन्छु अनि रिफर गरेर कुन चाहिँ हेर्न मन लाग्छ त्यताबाट तिमीहरूले पढ। यो स्लाइडमै एड गरेर पठाइदिन्छु है। म यो स्लाइडमै एड गरेर म पठाइदिन्छु। अहिले 3 बजे पछाडि म हालिदिन्छु। त्यस पछाडि तिमीहरूले अनि तिमीहरूलाई कुन म्याथको पहिलाको गर्न सजिलो लाग्छ कि जुनबाट गर्दा पनि हुन्छ, तर फर्मुला डिराइभ गर भनेर आयो भने चाहिँ त्यो म्याथको पहिलाको तरिकाले गरेर हुँदैन। यसरी फर्मुला डिराइभ गरेर देखाउनु पर्ने हुन्छ। हिसाब गर्नलाई जताबाट गर्दा पनि हुन्छ।